नमस्कार, नेपाल एचडिडी टिभीमा तपाईँलाई स्वागत छ। म होस्ट आजको क्रान्ति सुब्बा। वर्ल्ड वाइड लकडाउन कोरोना भाइरस सन्दर्भको सिरिज हामीले चलाइरहेकै हो र आज पनि मैले सदाझैँ एउटा छुट्टै व्यक्तित्व मेरो पाहुनाको रूपमा लिएर आउँदैछु। उहाँलाई म आमन्त्रणा गर्नुभन्दा पूर्व संसारको एकपटक कोरोना भाइरसले असर गरेको दृश्यलाई पस्कन चाहँदछु। अहिले संसारभरमा 212वटा देश कोरोना भाइरसद्वारा ग्रस्त छन् भने 2टा पानी जहाज पनि ग्रस्त भएको अवस्था छ। संसारभरिमा अहिले 39,50,173 जना सङ्क्रमित छन् भने 36,529 नयाँ केस 24 घण्टामा दर्ता भएको छ विश्वव्यापी रूपमा। कोरोना भाइरसद्वारा मृत्यु हुनेको सङ्ख्या 2,71,790 पुगेको छ। विगत 24 घण्टामा 1,364 जनाको ज्यान कोरोना भाइरसले लिएको अवस्था छ। युएसएमा मात्र 130 जनाको मृत्यु गत 24 घण्टामा भएको छ भने स्पेनमा 229 जनाको मृत्यु गत 24 घण्टामा भएको छ। एवं मृतले रसियामा 98 जनाको मृत्यु भएको छ, ब्राजिलमा 77 जनाको, इरानमा 55 जनाको, इन्डियामा 10 जना, बेल्जियममा 106, नेदरल्यान्डमा 71, साउदी अरबियामा 10, मेक्सिकोमा 257, पोर्चुगलमा 9, पाकिस्तानमा 14, स्विडेनमा 135, बेलारुसमा 5, युएईमा 9, इजरायलमा 5, अस्ट्रियामा 5, पोल्यान्डमा 1, रोमानियामा 10, युक्रेनमा 21, बङ्गलादेशमा 7, इन्डोनेसियामा 13, फिलिपिनमा 11, डेनमार्कमा 8, सर्बियामा 3, पनामामा 7, कुवेतमा 3, फिनल्यान्डमा 5, मोरक्कोमा 2, कजाकिस्तानमा 1, अफगानिस्तानमा 3, हङ्गेरीमा 9 एवं मृतले विश्वका 212 देशहरूको विभिन्न मुलुकमा दिनानुदिन कोरोना भाइरसले मानिसको ज्यान लिँदो क्रम जारी छ। हङकङमा पनि अहिले नयाँ केस 1045 जम्मा केस पुगेको छ। 960 जना कोरोनाबाट मुक्त भएका छन् भने नेपालमा 102 केस पुगेको अवस्था छ भने 30 जना रिकभर भइसकेको अवस्था छ। अहिले हामीले एउटा अदृश्य शत्रुसँग जान अनजान रूपमा हामीले नचाहेर पनि लड्नु परेको एउटा अभिशापपूर्ण अवस्था छ। सम्पूर्ण मानव एक भएर जुट्नुको विकल्प हामीसँग छैन। अब यो वर्ल्ड वाइड अपडेटलाई थाती राखेर म आजका मेरा पाहुना हुनुहुन्छ नेपालका स्थापित कवि, प्राध्यापक तथा चलचित्र एवं डकुमेन्ट्री निर्देशक। म निम्त्याउँदछु उहाँलाई आजका मेरा पाहुना राजेन्द्र सलभ। सर नमस्कार। नमस्ते सर, अब लकडाउन भएको आज निकै दिन भइसक्यो नेपालमा, 45, 46, 47 दिन होइन? हजुर, 47 दिन भयो। हजुर, 47औं दिनसम्म आइपुग्दा तपाईँको मानसिकतामा कस्तो उतार चढाव आए अथवा लकडाउनको अनुभव पहिला सुरुबाट बताइदिनुहोस्, अनि त्यहाँबाट हामी अगाडि बढ्छौँ। सर क्रान्तिजी, दुईटै अवस्था छन्। दिक्क लाग्ने अवस्था पनि छ, किनभने कहीँ गइया छैन, घरमा बसिया छ, त्यो पाटो एउटा छ। अर्को पाटो के छ भने घरका सबै सदस्यहरू सँगै छौँ होइन, आफ्ना कुराहरू प्रब्लमहरू सेयर गरिरहेछौँ र घरबाटै कामहरू पनि गरिरहेछौँ, केही सृजनात्मक कामहरू होइन, केही पारिवारिक कुराहरू आपसमा बसेर छलफल हुन्छन्। यो चाहिँ सकारात्मक पाटो हो। लकडाउनले निरन्तरता पाइराख्दाखेरि जीवनमा तपाईँको नकारात्मक प्रभाव अथवा जनजीवन कष्टकर हुँदै जाने सम्भावना पनि बढिरहेको छ नि। यो विषयमा कस्तो एउटा तपाईँ पनि सचेत नागरिकको हिसाबले कस्तो तपाईँको छ नि मनसाय छ? जनजीवन कष्टकर हुनु त स्वाभाविक छ होइन, तर मानसिक रूपमा नकारात्मक प्रभावहरू पनि पर्छन् होला यदि तपाईँ कमजोर हुनुभयो भने। तर हामी आफू यति बलियो हुनुपर्छ, के सोच्नुपर्छ भने यो सधैँ रहने अवस्था होइन, यो हामी आफैले निम्ति आएको हो। हामीले नै प्रकृतिका विपरीत गएका कारणले गर्दा यो परिस्थिति आएको हो।
होइन। तर यसमा जुन त्यो सकारात्मक पक्षहरू छन्, मैले अघि नै भने जसरी हामी परिवारसँग बस्न पाउने, होइन, हामीले गर्न छुटेका कामहरू गर्न पाउने, अझ भनौँ आफ्नै मीमांसा गर्न पाउने, आफूलाई नै आफूले मूल्याङ्कन गर्न पाउने, म कति गलत रहेछु, कति सही रहेछु, या मैले के सच्याउनु पर्ने छ, ती सबै कुराहरू गर्ने फुर्सद त पाइया छ नि। पहिले के भन्दा फुर्सदै हुँदैन, एकछिन फुर्सद भएन भने, होइन, अहिले फुर्सद छ त, अहिले ती सबै कामहरू गरौँ। भनेपछि लकडाउन जीवनको आवश्यकता जस्तो पनि हुँदो रहेछ। होइन, सकारात्मक लिनु पर्यो। अँ, अब यो आएपछि यसलाई सकारात्मक रूपमा लिनु पर्यो, यो यस कारणले आएको हो भन्नु पर्यो। भन्नुको त कार्य व्यस्तताले गर्दाखेरि मानिसले आफूलाई बिर्सिरहेको अवस्था हुँदछ, एउटा एकदम चाहिँ डिजायर अथवा एम्बिसन अथवा सपनाहरूले डोर्याइरहेको हुँदछ, ती कारणले एकदम गर्दाखेरि एकदम मानिसले आफ्नो कोही लागि कोही समय पैसाको पछाडि कुदिरहेछन्, कोही नामको पछाडि कुदिरहेछन्, कोही पावरको पछाडि कुदिरहेछन्, होइन। आफूलाई सोच्ने, आफ्नो परिवारलाई सोच्ने त समय नै थिएन। अहिले चाहिँ सबै जाम भयो सर, होइन त्यो अब सबै जाम भयो, सबै सोच्नुपर्ने भयो। भनेपछि यसलाई चाहिँ एउटा आत्म पुनर्संरचनाको चाहिँ एउटा अवसर पनि मानौँ न त। हवस्, एकदम एकदम हो क्रान्तिजी। जस्तै मानिलिउँ कोरोना भाइरस अथवा तपाईँको कोभिड-19 निर्मूल भइसके पश्चात जीवन फेरि पूर्ववत अवस्थाको नरहने भयो, नयाँ जीवन हुने भयो, होइन? हुनुपर्छ नयाँ जीवन, तर मानिस स्वभाव हामीले अहिले विगतका केही घटनाहरू हेऱ्यौँ भने त्यो मानिसको स्वभाव त्यो कुकुरको पुच्छर जस्तो हो। फेरि सबै बिर्सेर त्यसैको पछि लाग्ने हो फेरि पहिलेकै स्थितिमा। अहिले हामी भन्छौँ है, अहिले अहिले चाहिँ भन्छौँ यो यसो गर्नुपर्छ, होइन यो सब गलत हो, केही समय यसरी लगाउनुपर्छ, होइन। तर फेरि त्यो यो सकियो, फेरि बिर्सिन्छौँ हामी। भनेपछि त्यो एउटा मानिसको एउटा त्यो नैसर्गिक गुण नै भन्नु पर्यो, होइन सर? एकदम एकदम हो। तर जेसुकै भए पनि प्रकृतिले हामीलाई चाहिँ एउटा कालकोठरीमा त नभनौँ, एउटा चाहिँ आफ्नै घरभित्र, होइन, नजरबन्दमा राखेको छ। त्यसलाई सचेत चाहिँ गराएको छ, सचेत गराएको छ, पख है यस्तो हुन्छ हेर, उम्, त होइनस् पावरफुल, पावरफुल म हो, शक्तिशाली म हो भनेर सचेत गराइदिया छ। अब सचेत हुनु नहुनु हाम्रो कुरा हो। अब अघि एउटा कुरा उठाउनु भयो, प्रकृतिले हामीलाई यसरी एउटा सचेतनाको एउटा चाहिँ एउटा प्रकोपमा हालेको भन्नुभयो। यसलाई चाहिँ कतिपय मानिसको तर्क के छ भने यो जैविक हतियारको रूपमा पनि कसैले प्रयोग गरिरहेको अथवा चाइनाले उत्पादन गरेको या अमेरिकाले उत्पादन गरिरहेको भन्ने पनि एउटा बहस छ। त्यसको बारेमा तपाईँको राय के छ सर? होइन होइन, म त्यो सब मान्दिनँ त्यो। योभन्दा पहिले पनि धेरै कुराहरू भएका छन्, होइन। जसरी प्लेगको कुरा भयो, होइन, त्यो कुराहरू आए त, त्यति बेला यी सब कुराहरू थिएन। अहिले अरूलाई दोष दिनु सजिलो छ क्रान्तिजी। यो एउटा ग्लोबल पोलिटिक्सको एउटा हिस्सा मात्रै हो त त्यसो भए त्यो त्यो प्रोपोगन्डा? हिस्सा मात्रै हो, एकदमै। त्यो चाइना र अमेरिकाको आफ्नो लडाइँ, आफ्नो जुङ्गाको लडाइँ उनीहरूको छँदैछ, होइन। त्यो उनीहरू लडिरहन्, हामीलाई केही लिनु दिनु छैन त्योसँग। यो प्राकृतिक न्याय चाहिँ कसरी यो चाहिँ हुनु पर्थ्यो र यी समय भइसकेको हो? यो प्राकृतिक न्याय मानिसमाथि अहिले होइन, थोपिनु? हुनु पर्थ्यो भनेर त म भन्दिनँ, किनभने मानिसहरू अनाहकमा मर्नु, होइन, सबै कुराहरू रोकिनु, हामी त्रासमा बाँच्नु, यी सबै कुराहरू होस् भन्ने चाहिँ म पटक्कै भन्दिनँ। म चाहन्न पनि यो सकेसम्म छिटो सकियोस्। रात कसैलाई मन पर्दैन, बिहान होस् है। हामी त झन् कवि मान्छे, हामी त उज्यालोको कुरा मात्रै गर्छौँ, होइन। उज्यालो चाँडै होस् भन्छौँ, यो हुनुपर्ने चाहिँ होइन। तर भयो भनेपछि प्रकृतिले आफ्नो अस्तित्व हामीलाई बताएको हो, म छु भनेर सचेत गराएको हामीलाई। यसमा चाहिँ तपाईँको कवि मन चाहिँ कुन तरिकाले प्रभावित या अप्रभावित या कुन तरिकाको चाहिँ तपाईँको कवि मनलाई चाहिँ कुन किसिमको प्रभाव पर्यो? मानिसहरू मरिरहेका छन् नि, त्यो पीडा, खान नपाएको पीडा, उनीहरू आफ्नो घर जान नपाएर, हामी त नेपालकै कुरा गरौँ भने कति कति दिन हिँडेर घर पुगेको पीडा, भोक भोकै बस्नु परेको पीडा, त्यसले मात्रै दुखाउँछ। अहिले तपाईँको लकडाउन 47औं दिनमा पुगिसक्दाखेरि तपाईँका मनमा कतिवटा रचनाहरू सिर्जना भए या कागजमा कोर्नु भ्याउनु भयो या तपाईँले त्यसलाई स्टोर गरेर राख्नुभएको छ तपाईँको मानसमा या कोरिएका छन्? इमान्दारी साथ भनौँ लेखिया छैन। एक दुईवटा बाहेक लेखिया छैन है। त्यो के हुँदो रहेछ भने यस्तो बेलामा झन् त्यो लेख्न पनि नआउँदो रहेछ भन्नु पर्ला। यो चाहिँ तपाईँको स्तब्ध भएको अवस्थाले हो त्यस्तो भएको? हो हो। जस्तै अब अहिले त हामी एउटा भनौँ न एउटा सन्ताप, एउटा सदमा भनौँ न, शोक त हामीलाई दिनौँ परिरहेछ नि, किनभने दिनौँ मान्छे मरिरहेछ, हामी त शोकग्रस्तै छौँ नि त। हो, त्यो क्षुब्ध भएको अवस्था त्यो क्रिएटिभिटी पनि खै त्यति खास हुन्छ जस्तो लाग्दैन मलाई, होइन। तर अभावमा
केही सिर्जनाहरू चाहिँ हुन्छन् होइन, पक्कै हुन्छन्, अभावको प्रभाव त्यसरी आउँछ। त्यो रूपमा केही कामहरू हल्का गर्नुको बाहेक त्यस्तो खासै कविता लेख्ने कुराहरू चाहिँ भएको छैन। एक बरु दुईवटा सानसानो लेख्यो, फेसबुकमा हाल्यो, त्यही हो। त्यो खास म त्यसलाई उपलब्धि पूर्ण मान्दिनँ। त्यो चाहिँ एउटा मानसिक रूपमा क्षुब्ध भएको कारणले नै त्यो सिर्जनाको ढोका नखोलिएको त्यो मान्नु अवस्था मान्नुपर्छ हामीले। होइन, किनभने शोकमा भएको बेला रुँदै गरेको बेला अब चिहान अगाडि एउटा मृतकको अगाडि रुँदै गरेको बेला त कविता लेख्ने कुरा आएन त्यही अवस्था त्यही छ। होइन। बरु त्यो सम्झनालाई चाहिँ पछि मानसिक रूपमा दोहोऱ्याएर लेखिएला पछि पछि हजुर हजुर। होइन। अब अहिले चाहिँ हामी एउटा शोकग्रस्त अवस्थामै छौँ। तर तपाईँले चाहिँ नि केही छोटो केही चिज लेख्नु भएको छ भने यो घडीमा के चाहिँ लेख्नु भएको रहेछ, पाठक अथवा दर्शकहरूले पनि यसो रसास्वादन गर्नु पाउँथे कि तपाईँको पहिला पूर्व प्रकाशित कविताहरूमा जानुभन्दा अगाडि? है म खोज्छु ल, तपाईँले भन्दै गर्दा, तपाईँसँग कुरा गर्दै जाँदाखेरि म खोज्छु पनि। अस्ति भर्खर केही दिन अगाडि त्यो फेसबुकमा चाहिँ राखिया थियो होइन, हजुर। एउटा त्यही यसै सन्दर्भको अरू कुरा बाहेक मैले भेटेँ यहाँ। ए हजुर सर, तपाईँलाई सुनाऊ? एकदम। यो अप्रिल 23 लेखिया रहेछ, आमा, गीता र समय। शीर्षक हो सर? हजुर। त्यो शीर्षक नै काफी भएन? शीर्षकै कविता हो त सर? आमा, गीता र समय। म गर्भमा हुँदा मेरी आमा भागवत गीता पढ्नुहुन्थ्यो र फलको आशा नगरी कर्म गर्नुहुन्थ्यो। आमाका लागि कर्म अरूको सेवा गर्नु नै थियो र उहाँ दिन रात सबैको सेवा गर्नुहुन्थ्यो। आमालाई गीताले कर्म गर्न सिकायो, तर कर्मको सही अर्थ सिकाएन। गीताले सिकायो आफू भोकै बसेर भए पनि अरूलाई खुवाउनु कर्म हो, आफू रोए पनि अरूलाई हँसाउनु कर्म हो, अरूले नै गर्नुपर्ने काम पनि आफैले गर्न सिकायो। गीताले दिन मात्र सिकायो आमालाई। जानुभन्दा पहिले आमाले मलाई समयको पाठशालामा छोडेर जानुभयो र आफूले जीवनभर सिकेर पनि नसिकेको पाठ मलाई सिकाएर जानुभयो, जुन गीतालाई आमाले कहिल्यै सिकाएन। अरूलाई दिन आफूसँग हुनुपर्छ, अरूलाई खुसी बाँड्न पहिले आफू खुसी हुनुपर्छ। यति। ए यो त निकै खँदिलो कविता लेख्नुभयो सर होइन। भन्नाले अब यो गीताको कुरो आयो, गीताले दिनु मात्र सिकाउँछ भन्नु होइन सर? कर्म गर, फलको आशा नगर भन्यो। आमाले त्यति मात्रै सिक्नुभयो, तर त्यो कर्म आफ्नो लागि पनि गर्नुपर्छ भन्ने चाहिँ सिक्नु भएन। भन्नुको अर्थ यसमा चाहिँ आमाको एउटा महान त्याग प्रतिबिम्बित छ एकदम। तर जस्तै अब तपाईँको जीवनलाई फर्किएर चाहिँ पुनरावलोकन गर्दाखेरि चाहिँ तपाईँले पनि गीताको सारलाई चाहिँ अभ्यास गर्ने प्रयास गर्नुभएको होला, किनभने आमाले त्यति भनिसकेपछि र त्यसलाई होइन, आमाको मानसलाई तपाईँले अर्थ्याउनु भयो। अर्थ्याइसकेपछि पक्कै पनि त्यसको थोर बहुत चाहिँ भनौँ न प्रयोग जीवनमा भएको मान्नुपर्छ होला। एकदम एकदम। आमाले जति गरिएन, पक्कै अलिअलि लोभी भइयो होला होइन, अलिअलि स्वार्थी पनि भइयो, तर लगभग आमाले सिकाएकै बाटो हिँड्छन् हरेक सन्तान। यसो गरौँ सर, अब हामी चाहिँ अलिकति जस्तै तपाईँको यो कविताको कुरा गरिहाल्यौँ हामीले होइन। यो कवित्व चाहिँ तपाईँको जीवनमा कहिले प्रवेश भयो, तपाईँलाई सम्झना भए अनुसार? स्कुल पढ्दादेखि नै होला लेख्ने होइन, लेख्ने गर्थेँ। किनभने म 4 क्लास 5 क्लास पढ्दाखेरि पुरस्कार जितेको छु, मलाई थाहा छ होइन। मेरो बुवा राजनीति भन्दा पनि पत्रकारिता गर्नुहुने। हाम्रो आफ्नो व्यवसाय भनेको प्रेस हो, छापाखाना। छापाखाना भएपछि सबै त्यो बौद्धिक व्यक्तिहरू त्यहाँ पत्रिका पनि छापिने, अनि त्यसले गर्दा सङ्गत त्यस्तै भएर होइन मैले पनि लेख्न थालेको हुँ
स्कुल पढ्दैखेरि त्यसपछि कलेज आयो, कलेजमा झन् अलि बढ्दै गयो, त्यस्तै हो त्यो। त्यो तर 30को दशकदेखि हामी सक्रिय रूपमा लाग्यौँ। तर त्यो बाल मनोविज्ञानमा चाहिँ तपाईँको कविताको एउटा इम्प्रेसन लेख्ने भन्ने कुरो मात्रै चेत मात्रै, र त्यो आफसे आफ त्यो गएको कुरो भयो, आएको कुरो भयो। हो, त्यो होला। अब त्यो माहौल हुन्छ नि, उम्, वातावरणले सघायो मलाई। तपाईँको पुर्ख्यौली पनि बताइदिनुहोस् न, कताबाट तपाईँको म जीवन सुरु? झापा भद्रपुर। झापा भद्रपुर। तपाईँको कति पुस्तादेखि त्यहाँ बस्नुभएको? मेरो बुवा पहिले वीरगञ्ज हुनुहुन्थ्यो, वीरगञ्जभन्दा पहिले बुवा छ, त्योभन्दा माथि त म कोही चिन्दिनँ पनि। ए मेरो भन्नाले काका मामा कोही हुनुहुन्न। ओके, राजेन्द्र सलभ तपाईँले लेख्नुहुन्छ। म शर्मा हो, त्यसरी सलभ नागरिकताको नाम चाहिँ राजेन्द्र शर्मा। शर्मा। हजुर। ओके, सलभ कसरी हुनुभयो त फेरि? म कलेजमा पढ्दाखेरि हाम्रो क्लासमा एउटै मेरै सेक्सनमा हामी 3 जना राजेन्द्र शर्मा थियौँ, होइन? हजुर अब बाहुनहरू जसले पनि शर्मा लेख्ने भइहाले। हजुर अनि त्यसपछि राजेन्द्र भनेको त्यति बेलाको कमन नाम एकदम। हजुर अनि सबै 3 जना एबिसी भनेर छुट्याउन थाले सरले। अनि त्यही क्रममा अलिअलि लेख्ने क्रममा मलाई यो नाम एउटा कथामा एउटा पात्रको नाम भेटेर मन पर्यो र मैले सुरु गरेँ। त्यही लेख्न थालेँ। त्यति बेलादेखि लेख्न थालेपछि लेखै भइयो। सलभ भनेको चाहिँ कुनै कथाको पात्रको नाम हो? त्यो एउटा कथामा एउटा पात्र थियो, एउटा सारिका भन्ने एउटा हिन्दी म्यागजिनमा। अनि त्यो साउन्ड आफूलाई राम्रो लागेर राखियो, त्यसपछि राखै भयो। ठिकै छ। सलभको चाहिँ नि अर्थ आज मात्रै खोलिदिनु भयो तपाईँले। मलाई त थाहा पनि थिएन कि पहिला बोलिसक्नु भएको थियो कि कतै। होइन, सोद्धा साथीहरूलाई भनियो होला, होइन? हजुर। अब तर कतिजनाले त अब राजेन्द्र सलभै हो, थरै त्यही हो भन्ने ठान्ने हुन्छ है, गर्दा गर्दा। चिनारी त हो नि नाम भनेको, होइन? हो, भनेपछि अनि तपाईँको चाहिँ नि यो स्कुले जीवन चाहिँ उतै भद्रपुरतिर बिताउनु भयो? भद्रपुर। म भद्रपुर हाई स्कुलमा 10 क्लाससम्म, त्यसपछि 10 पास गरेपछि काठमाडौँ आइयो, नेपाल ल क्याम्पस, त्यहाँ पढेँ। त्यसपछि अहिले त्यहीँ पढाउँदैछु। ए, अहिले त्यहीँ पढाउँदैछ। अनि तपाईँले चाहिँ नि जस्तै अब तपाईँको फेरि जस्तै अब चिनारी त धेरै छ, तपाईँ एउटा बहुप्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ। त्यो हुँदाखेरि तपाईँको प्रतिभाहरू नि बहुत क्षेत्रमा छन्, होइन? त्यो हुँदाखेरि तपाईँको जस्तै एउटा कवि व्यक्तित्व भयो। कवि व्यक्तित्व पश्चात तपाईँ फेरि यो अलिकति निर्देशनमा कसरी फेरि तपाईँको झुकाव चाहिँ कहिलेदेखि कसरी भयो? पहिले हामी नाटक गर्थ्यौँ, नाटकबाट सुरु भयो। नाटक स्कुलदेखि नै थियो। त्यसपछि क्याम्पस आइयो, क्याम्पसमा पनि नाटक गर्न थालेँ। क्याम्पसमा हामी जिए भन्ने गोदावरी अलमनाई एसोसिएसनको एकाङ्की 1 एक्ट प्ले फेस्टिभल हुन्थ्यो, त्यसमा कलेजको तर्फबाट नाटक लिएर जाने। अनि त्यहाँ 3 पटकसम्म लगातार हामीले जितेका छौँ। अनि त्यसपछि अलिअलि आरोहणसँग संलग्न भएँ म। हजुर। आरोहणमा आरोहण शनिबार भनेर सुरु गरियो, त्यसको संयोजक भएर हरेक शनिबार नाटक गर्ने। त्यति बेला नाटकहरू हुँदैन थियो बढी। त्यसपछि नाटक गर्दा गर्दै गर्दा गर्दै एकजना यता नेपाल टेलिभिजन सुरु भयो। टेलिभिजन सुरु भएपछि टेलिभिजनमा काम गर्न थालियो। निर्सा हुनुहुन्थ्यो, उहाँले साहित्यिक कार्यक्रम चलाउनु भनेर भन्नुभयो। अनि त्यहाँ साहित्यिक कार्यक्रमपछि त्यहाँ कथाहरूलाई मञ्चन गर्ने या त्यसको भिडियोहरू फिल्म बनाउने भन्ने कुरा भयो। त्यो गर्दै जाँदाखेरि तपाईँको पहिला यसो गरौँ न, नाटकको समकालीनहरू 1-2जनाको नाम बताइदिनुहोस्, कति सालतिरको कुरो हो? नाटकका समकालीनहरू त्यति बेलाका सबै सुनिल पोखरेल भयो, बद्री अधिकारी, सूर्यमाला शर्मा अझ मेरो, अनि त्यसपछि रमेश बुढाथोकी, यिनीहरू सबै। रमेश बुढाथोकी त मेरो डाइरेक्टर पनि हुन्, जुन नाटकबाट मैले पुरस्कार जितेँ त्यसका निर्देशक हुनु नि। हजुर। नाटकको नेपालमा नाटक मञ्चनको विकास, रङ्गकर्मको चाहिँ एउटा इतिहास यसो बताइदिनुहोस् न दर्शकहरूलाई। हामी इन्भल्भ भएको लगभग त्यही 30को दशक हो। म 31देखि पढ्न थालेको थिएँ ल क्याम्पस काठमाडौँ। त्यही बेलादेखि इन्भल्भ भइयो पुरा रूपमा। र 33-34तिर नाटकको एकदमै रूपमा अगाडि बढ्दै गयो, होइन? त्यसपछि यता आरोहण भयो, सर्वनाम भयो, श्री समूह भयो, यस्ता समूहहरूले कन्टिन्यू नाटक गर्न थाले। र जुन पहिले नाटक हुँदैन थियो, अब काठमाडौँ बाहिर जसरी धरानमा भन्ने हो भने अनाम नाट्य जमात, होइन? ती समूहहरूले एकदमै ठुलो रूपमा नाटकको दिनरातै काम गर्न थाले। त्यसपछि अलिकति रोकियो, फेरि पछि गएर 40को दशकपछि फेरि सुरु भयो,
होइन र त्यसपछि फेरि बिचमा अलिकति रोकिया थियो फेरि अहिले चाहिँ आएर फेरि धेरैवटा नाट्य संस्थाहरू जन्मिए होइन धेरैवटा नयाँ भाइ बहिनीहरू आए फेरि नाटकको अहिले टिकट काटेर नाटक हेर्ने चलन बढाएको छ सिनेमा हलमा जानुभन्दा एक थरीका युवा पुस्ताहरू नाटक घरमा जान बढी रुचाउँछन् यो नेपालको रङ्गकर्म अथवा नाटकको इतिहासको चाहिँ स्वर्णकाल चाहिँ कुन अवधिलाई मान्न सकिन्छ सर 30 पछिको दशकलाई भन्नुपर्छ मेरो हिसाबले त्यस पछाडि 30 को दशकलाई भनौँ न हजुर त्यस पछाडि तपाईँको चाहिँ निर्देशनको चाहिँ त्यो प्रारम्भ चाहिँ तपाईँले नाटकबाटै सुरु गर्नुभयो नाटकबाट सुरु भयो तपाईँले चाहिँ मैले सुरुमा त अभिनय भयो क्रान्ति अभिनय पहिले निर्देशन भन्दा पनि अभिनय गर्नतिर लागेको थिएँ त्यही मैले अघि तपाईँलाई भने नि अभिनय भनेको लगभग कुन सालतिरको कुरा हो म त्यही बडा अप्ठ्यारो छ सम्झिने 42-43 सालतिर नेपाल प्रज्ञा प्रतिष्ठानले नाटक कम्पिटिसन गर्थ्यो होइन नाटक महोत्सव भनेर हुन्थ्यो त्यसमा एउटा नाटक थियो त्यही मैले अघि रमेश बुढाथोकीको नामले उहाँको निर्देशनमा म सूर्यमाला शर्मा र सन्तोष पोखरेल 3 जना कलाकार थियौँ त्यसमा मैले बेस्ट एक्टर सूर्यमालाले बेस्ट एक्ट्रेसको अवार्ड जितेका थियौँ हामीले त्यति बेला तपाईँ त अभिनेतै हुनुहुँदो रहेछ नि त्यसमा त त्यति बेला अभिनेता थिएँ भन्नु पर्यो होइन अनि त्यसपछि क्याम्पसमा आएपछि म क्याम्पस पढाउन थालेँ अनि क्याम्पसबाट नाटक लिएर जाँदाखेरि कस्तो अप्ठ्यारो भयो भने अरूले अभिनय गर्ने म निर्देशन गर्नुपर्ने बाध्यता भयो कि म त त्यहाँ लेक्चरर भएँ होइन अरू विद्यार्थीले निर्देशन गर्ने लेक्चररले खेल्न मिल्दैन भन्ने खालको क्याम्पसले भन्नु होइन तपाईँले निर्देशन गर्नुपर्छ तपाईँ अब जे पनि प्राध्यापक हो भनेर भन्नुभयो अनि त्यसपछि म निर्देशनतिर लागेँ म अभिनय गर्न छोडेँ भनेपछि तपाईँको त्यो अभिनेता बन्ने सपना चाहिँ ठुक्रियो त्यहाँबाट टुक्रियो त्यसपछि छोडियो सायद तपाईँ अभिनेतामै यथावत रहनु भएको भए तपाईँ नेपाल के अरे सिने जगतको एउटा हुनुहुन्थ्यो होला व्यक्तित्व त्यो अहिले बाउसाउको रोलहरू गरिराखेका हुन्थ्यो होला ठिक छ भनेपछि तपाईँ निर्देशनमा तपाईँलाई धकेल्ने चाहिँ पाटो त त्यो पो रहेछ तपाईँ यता चाहिँ प्राध्यापन गर्दै हुनुहुन्थ्यो अनि तपाईँ आफै प्राध्यापन मान्छे नाटक खेल्नु थालेपछि त कुनै पनि पात्रको रूपमा खेल्नु थालेपछि जति नै बोल्ड क्यारेक्टर भए पनि तपाईँ आखिर पात्र नै हुनुभयो नि त निर्देशक भन्दा त निर्देशकै अन्डरमा रहनु पर्ने भयो होइन तर तपाईँको त्यो व्यक्तित्वले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ निर्देशनतिर जानुपर्छ भन्ने आग्रह आएपछि चाहिँ तपाईँको त्यो पक्ष चाहिँ सुरु भयो तपाईँको निर्देशनको चाहिँ एउटा अलिकति भनौँ न एउटा उल्लेखनीय नाटक चाहिँ अहिले सम्झनुहुन्छ जस्तै तपाईँको निर्देशन मैले गरेको त्यति बेला हामीले एकाङ्की नाटकहरू गर्थ्यौँ अग्नि पर्खाल भन्ने अश्वत्थामा हत अरू पनि 3-4वटा नाटकहरू जसबाट हामीले पुरस्कार पनि जित्यौँ त्यसपछि त्योभन्दा पहिले चाहिँ खेलेको नाटकहरू थिए होइन त्यो मैले आफूले खेलेको सेतो गुलाफ भन्ने त्यसपछि त्यही पुरस्कार जितेको नाटक मृगतृष्णा भन्ने होइन यो नाटकहरूमा गऱ्यौँ अनि त्यसपछि बिस्तारै टेलिफिल्मतिर लाग्यो ओके निर्देशन र नाटकको कुरा गरौँ पहिला त्यो सकिहालौँ नाटकको निर्देशन र नाटकको अभिनेतामा चाहिँ के फरक पाउनुभयो निर्देशक र अभिनेता निर्देशक हुँदा अलिकति जिम्मेवारीहरू बढ्ने सबैलाई हेर्नुपर्ने होइन पुरा सम्पूर्ण जिम्मेवारी आउने र अभिनय गर्दाखेरि चाहिँ आफ्नो जुन त्यो क्यारेक्टर छ त्यति मात्रै सोचे पुग्ने भयो नि त्यसमा मात्रै सीमित भयो सबै कुरा सोच्नु पर्यो यहाँ त सबै क्यारेक्टरलाई पनि सोच्नु पर्यो नाटक कसरी प्रस्तुत हुँदैछ त्यो पनि हेर्नु पर्यो त्यो मञ्चनदेखि लिएर सबै कुरामा बढी समय दिनुपर्ने बढी फोकस्ड हुनुपर्ने हुन्छ तपाईँले फेरि हिरो यता भइरहेको मानिस यता निर्देशनमा जाँदाखेरि तपाईँको हिरोइजम हरायो त्यसले तपाईँलाई लघुताभास दिएन त्यतिखेर होइन हिरोइजम त हराएन हिरोइजम त झन् बढेर गयो क्यारेक्टर त झन् हिरो भइहाल्यो नि हिरोलाई खेलाउने मान्छे है भनेपछि सकिएको नि होइन नाटकको हिरोलाई खेलाउने पात्रहरूलाई खेलाउने मान्छे यसो गर उसो गर भनेपछि एउटा आत्मसन्तुष्टि चाहिँ पर्दा पछाडि चाहिँ तपाईँलाई मिल्यो निर्देशकको नाताले तपाईँलाई बोलाइँदा पनि चाहिँ अलिक गर्वानुभूति चाहिँ भयो तर जुन एउटा हिरोले चाहिँ एक्सपोजर पाउँछ त्यो त तपाईँले गुमाउनु भयो नि त त्यो पब्लिकमा जुन जान्छ नि यो हामी पर्दा पछाडि हुने र पर्दा अगाडि हुनेको कुरा त्यो चाहिँ हुँदो रहेछ हामीले तयार गरेका मानिसहरूलाई सबैले चिन्ने हामीलाई कमले चिन्ने भन्ने चाहिँ हुन्छ त्यसले तपाईँलाई कता कता कुण्ठामा त लगेन नि मैले तपाईँलाई सुरुमै भने नि म एकदम सकारात्मक सोच्ने मान्छे हो म हरेक कुरामा पोजिटिभ मात्रै देख्छु म नेगेटिभ देख्दिनँ
भनेपछि नेपालको चाहिँ रङ्गकर्मलाई एउटा विकासको एउटा चरणसम्म पुर्याउनको निमित्त तपाईँको पुस्ता र तपाईँहरूको एउटा उल्लेखनीय निर्णायक भूमिका रहेको त मान्नु पर्छ नै र मानिन्छ होइन। किनभने अहिले पनि तपाईँले नाटकको कुरा गर्दाखेरि हामीभन्दा अग्रज हरिहर शर्मादेखि लिएर अशेष मल्ल हामीसँगै त्यति बेलै काम गरिराख्ने सुनिल पोखरेल होइन, यी सब नामहरूलाई त बिर्सिन सकिन्न नि। हजुर, हो त्यो ती समकालीनहरू भए तिनीहरू। अहिले तपाईँको नाटकमा सक्रियता कस्तो छ? अहिले छैन, अहिले दर्शकको रूपमा छ। तपाईँको त्यो एउटा चुकेको जीवनमा एउटा चुकेको अंशको रूपमा त्यसलाई अहिले लिँदा हुन्छ? होइन, छैन। त्यो हामी कस्तो भयो भने क्रान्तिजी, एउटा समस्या हाम्रो के छ भने हामी प्लान गरेर कहिले पनि जिन्दगी बाँचेनौँ। जसरी अहिलेको पुस्ता म यो बन्छु, यो पढ्छु, यही गर्छु भनेर लाग्छ नि, हाम्रो त्यस्तो भएन। हेर्नुहोस् होइन, म सुरुमा एसएलसी पास गरेर काठमाडौँ आउँदा म म्यानेजमेन्ट पढ्छु भनेर आएको थिएँ होइन। मेरो बुवाले मलाई प्रेसर दिनुभयो म्यानेजमेन्ट होइन ल पढ्नुपर्छ भनेर, मैले कानुन पढेँ हो। त्यसपछि आएर हामीले के गर्ने भन्दा नाटकमा अवसर पाइयो, नाटक गरियो। अनि जे जता जता अवसरहरू पाउँदै गए हामी त्यतै गर्दै गयौँ। किनभने हामीले त्यो विषय प्राविधिक रूपमा या स्कुलमा या शिक्षालयमा गएर सिकेको होइन, हामीले आफै सिक्यौँ, आफै गऱ्यौँ। भनेपछि हामीलाई त्यो समयले जे बनाउँदै गयो त्यो बन्दै गयौँ। हाम्रो पुस्ता लगभग सबै त्यस्तै छन्। र अहिलेको पुस्ता चाहिँ होइन म यही गर्छु। जसरी मेरो छोरीलाई यो बन्नु छ उसलाई भन्यो भने ऊ म क्रिएटिभ राइटर हो, म डाइरेक्सन गर्छु भनेर भन्छ, उसलाई अर्को काम भने किन गर्नु, मैले म त्यही गर्छु भन्छ, ऊ गर्दिनँ। तर हामीले के गर्यौँ भने यो अवसर पाइरहेको थियो गरिहालौँ नि त। ओके होइन, हामी चाहिँ त्यसरी गर्दै गयौँ। भनेपछि यो अहिले चाहिँ भनौँ न बिकज अफ टाइम होइन, समय र परिस्थितिले चाहिँ मान्छेको माइन्ड सेट चाहिँ फ्रेमिङ गर्ने एउटा टेन्डेन्सी चाहिँ फरक भयो। एकदमै होइन, अहिले अहिलेको टेन्डेन्सी पहिले थिएन। म जे गर्छु भन्छ त्यही गर्छ उसले अर्थ गर्दैन। भन्नुपर्दा त्यो अहिले अलिकति फेनोमेना नै त्यस्तो खालको बिल्डअप भयो होइन। त्यसमा चाहिँ मान्छे फ्रेमिङ हुनुपर्ने भयो, अदरवाइज होइन डिफ्रेन्ट भइ नै भयो। भनेपछि जस्तै अब तथापि तपाईँको चाहिँ समकालीनहरू अझै पनि रङ्गकर्ममै सक्रिय हुनुहुन्छ नि त, पात्रहरू केही जस्तै सुनिल पोखरेलज्यू होइन, अरू को हुनुहुन्छ अहिले त्यो पोखरेल, बद्री अधिकारी। बद्री चाहिँ रङ्गकर्म पनि हल्का गर्दै त्यस फिल्म गर्ने लेखनतिर लागिरहेछन् होइन। सुनिल अभिनयमै छ, रङ्गकर्ममै छ होइन। अशेष मल्ल त झन् सर्वनामबाट सुरु गरेको, उहाँले सर्वनामको आफ्नो थिएटर छ होइन, उहाँ कन्टिन्यू गरिराख्नु भएको छ, सिकाइ पनि राख्नु भएको छ। अरू धेरै साथीहरू जसले छोडे पनि रङ्गकर्म होइन, समयले फरक गर्दै। जसरी कस्तो हो भने तपाईँलाई रङ्गकर्मको कुरा गर्दा सिनेमा जोड्नु पर्छ। हामी अलिकति टेलिभिजन या सिनेमातिर लागेपछि रङ्गकर्म छुट्दो रहेछ कि त्यो। ओके, त्यो अलग अलग उसमा विधामा गइसकेपछि त्यसैको अर्को रूप होइन, त्यहाँ गइसकेपछि छुट्दो रहेछ त्यो। जस्तै तपाईँको यस्तो छ, जस्तै समयक्रममा जस्तै नेपाल टेलिभिजन नभित्रिएको अवस्थामा त रङ्गकर्मको विकल्प पनि थिएन सायद। एकदम अब नेपाल टेलिभिजन भित्रिसकेपछि त्यो एउटा चाहिँ तपाईँको एउटा टेम्पटेसन भयो नि त होइन। अनि फेरि त्यहाँ त रङ्गकर्मकै मान्छेहरू मात्रै चाहिँ के अरे तपाईँको नियुक्त हुने भए होइन। त्यो हुँदाखेरि अनि त्यस पछाडि चाहिँ तपाईँको के स्कोप चाहिँ सिफ्ट भयो भनेर बुझौँ न होइन। सिफ्ट भइसकेपछि तपाईँको अनुसार हामी नयाँ कुरा फेरि खोज्दै गयौँ। अनि जस्तै अब तपाईँको नेपाल टेलिभिजनको चाहिँ त्यहाँ नेपालमा अवतरण पश्चात तपाईँलाई पनि अफर आइहाल्यो होइन। अब नाटकको एउटा चाहिँ संस्मरण बताइदिनुहोस्। तपाईँले एउटा नाट्य क्षेत्रमा पनि लामो समय बिताउनु भएको कारणले त्यो लाइनको एउटा तपाईँको अविस्मरणीय, तपाईँले पनि नबिर्सिने, तपाईँको मानसिकतामा छाप रहेको कुनै चाहिँ सम्झना छ भने बताइदिनुहोस्, अनि त्यतिखेरको कालखण्डलाई हामीले पनि सम्झौँ। त्यति बेलाको कुरा म कलेजको कुरा गर्छु है। म कलेजमा पढाउँथेँ, हामीले नाटक गर्नुपर्ने है। नाटक होइन, म पढ्ने बेलामै, जति बेला म पढ्थेँ त्यति बेला हामीले नाटक गर्थ्यौँ। त्यति बेला शिक्षा दिवसको दिन फागुन 12 गते कार्यक्रम हुन्थ्यो, सांस्कृतिक कार्यक्रम। हामीले नाटक गर्थ्यौँ। त्यति बेला अब आन्दोलन सुरु भएको थियो, 36 सालको आन्दोलनको बेला। विद्यार्थीहरूले के भन्ने, तैँले त्यहाँ कार्यक्रम गरिस् भने तँलाई जाने छु, नगर भन्ने। क्याम्पस प्रशासनले के भन्ने, कार्यक्रम त सबैलाई बोलाइया छ होइन, पाहुनाहरूलाई बोलाइसकेको छ, कार्ड बाँडेर हल, त्यो सिटी हलमा टन्न मान्छे छन्, गरेन भने हाम्रो इज्जत जान्छ, गर्नुपर्छ तिमीले भन्ने।
अब यस्तो दोधारको स्थिति गरौँ भने पनि नहुने, नगरौँ भने पनि नहुने। अनि त्यो नाटकभित्र फेरि नाटक गरियो ओहो साथीहरूसँग मिलेर। अँ अचानक मेरो पेट दुख्यो। पेट दुखाउनु भयो तपाईँले? मेरो पेट दुख्यो। अब साँच्चैको दुख्यो कि दुखाउनु भयो? दुख्यो, दुख्यो दुखाइयो। हजुर। अनि मेरो पेट दुख्यो, म छटपटिएँ एकदम। है एकदम छटपटिए सरले लिएर के भयो यसलाई त हस्पिटल लानु पर्यो भन्ने भयो। हस्पिटल लिएर डक्टरले हेर्छ त पेट दुखेको कहाँबाट देख्छ डक्टरले? टाउको दुखेको र पेट दुखेको कसैले देख्दैन नि। हजुर अब पेट दुख्या छ भनेको छु, डक्टरले अब यसलाई रेस्ट गर्नुपर्छ भन्यो। डक्टरको कारणले गर्दा त्यहाँ गएर स्टेजमा जानु परेन। सरहरूको पनि मन दुखेन, विद्यार्थी साथीहरूको कुरा पनि रह्यो, म गइनँ नि स्टेजमा। या हामी त्यति बेला म नगएपछि मेरो ग्रुप पुरै गएन त्यहाँ नाटकमा। भन्नुको अर्थ म अहिले पनि सम्झिन्छु अनि हाँस उठ्छ आफूलाई। जस्ट इन केस तपाईँहरूले त्यो नाटक गर्नुभएको भए तपाईँहरू के कारागार जानुहुन्थ्यो? होइन, साथीहरूले त्यो हाम्रो क्याम्पसमा अरू जो आन्दोलन गरिरहेको थियो नि 36 सालको कुरा, ए त्यो आन्दोलन गर्ने बेलामा अरू साथीहरूले हामी त फेरि विद्रोही हुन्थ्यौँ नि त। ए भन्नुको अर्थ त्यो प्रशासनको नजरमा त्यो निषेधित होइन, साथीहरूले नै जस्तै आन्दोलन गरिरहेछन् केही साथीहरू नगर भन्ने, प्रशासनले चाहिँ गर भन्ने। ए प्रशासनले चाहिँ गर भन्ने। हजुर। ए जस्तै नियमित कार्यहरू गर भन्ने, साथीहरूले चाहिँ अब नियमित कार्य त गर्नु भने विद्रोह नै गर्नु पर्यो होइन? त्यही हो, त्यति बेला त्यसरी गरिएन भनौँ। ए भन्नुपर्दा त्यो चाहिँ तपाईँको कारणले त्यो रोकियो? त्यो नाटक चाहिँ अरू कार्यक्रमहरू भयो, गीत सित गाउने जुन सांस्कृतिक कार्यक्रमहरू त्यो भयो, हाम्रो नाट्य प्रस्तुति चाहिँ भएन त्यसमा। त्यो चाहिँ साँच्चै नै तपाईँको पेट दुखेकै हो? दुखाइयो भनौँ न। ए दुखाइयो भनेपछि अहिले तपाईँको पेट दुखेको कहानी अहिले कोही कसैले सुन्नुभयो त्यो बेलाको अरे त्यति बेलाको क्यापेसिटीले सुन्नुभयो भने बदमास रहेछ भन्नुहुन्छ। ल सर एउटा कविता हाम्रो सुनौँ अलिकति, अनि त्यसपछि फेरि हामी वार्तालाप अगाडि बढाउँ। सर तपाईँको कतिवटा कविता सङ्ग्रह भयो अहिलेसम्म? 2टा कविता सङ्ग्रह भए। पहिलो थियो उज्यालोको शर्त, दोस्रो कविताको रङ्ग। कविताको पनि रङ हुने रहेछ? हजुर। ए कविताको रङ है, दर्शकवृन्दहरूलाई देखाइदिनुहोस् है तपाईँको कविताको रङ। त्यहाँ बहुरङ्गी भन्नुको अर्थ 4 जात 36 वर्णको कुरो आयो कि अब त्यहाँ? त्यस्तो आएन। म साह्रै छोटा छोटा कविताहरू लेख्छु होइन। हजुर। कुन कविताबाट सुरु गरौँ? अघि आमाको कुरा तपाईँलाई मन परेको थियो, आमाकै कविताबाट सुरु गरौँ। हस् हस्। सूर्य जस्तै ठुलो रातो टीका निधारमा लगाउँदा मेरी आमा साह्रै राम्री देखिनुहुन्थ्यो। संसारकै सबभन्दा तेजस्वी स्वास्नी मानिस। तर बुवा बित्नु भएपछि आमाले टीका लगाउन छोड्नुभयो। बिना टीका मलिन देखिन्छ आमाको अनुहार। चन्दनको टीका लाउने नि त्यसपछि। हजुर। बिना टीका मलिन देखिन्छ आमाको अनुहार। जब जब गोधुलीको बेला निधारमा सूर्यको रातो टीका लगाएको आकाशलाई देख्छु, म आमालाई सम्झिन्छु। सूर्यको टीका लगाएको आकाश पनि राम्रो देखिन्छ, तर आमा जतिको होइन। समाप्त? मेरो कविता यतिकै छोटो छोटै हुने हो र? म त अझै सुनि पो रहेको। भन्नाले यो तपाईँले आमाको महत्त्वको बिम्बलाई सूर्य भनेको पृथ्वीभन्दा माथि होइन, त्यो एकदम निकै ठुलो त्यो स्थान। रिकतमा बुवा बित्नु भएपछि आमाले त्यो टीका लाउनुहुन्थ्यो कि पहिले रातो टीका। ए तपाईँको यो रियल आफ्नो वास्तविक जीवनसँग सम्बन्धित छ? रियलमै मेरो आमाले, प्राय आमाहरूले अब हाम्रो तराईमा झापा गाउँ मैले देखेँ क्या, पहाडमा पनि रातो ठुलो टीका यस्तो लगाउने होइन। हो। अनि त्यो बुवा बित्नु भएपछि नलगाउने, टीका रातो लाउनु हुँदैन भन्ने चलन छ नि त। अनि त्यो चन्दनको यसो सानो यसो हातैले टीका लाउने, अनि त्यो अनुहार जुन त्यो टीका लाउँदाको जुन त्यो ग्लो होइन, जुन त्यो राम्रोपना थियो नि, त्यो चाहिँ अलिकति मलिन देखिने नि, त्यसपछि उदास देखिने। अनि त्यो मलाई मन नपर्ने। अनि त्यही आमासँग एक दिन एउटा तीर्थयात्रामा गइरहेको थिएँ बसमा जाँदै गर्दा त्यो सनसेट भइरहेको देखियो। अनि त्यो सनसेट त्यसै पनि मन पर्ने होइन, सूर्यास्तको बेला, त्यो गोधुलीको बेला। अनि त्यो सूर्य त्यो हेऱ्यो, आमालाई यसो हेऱ्यो, आमा र त्यो ठ्याक्कै त्यो टीका जस्तो आमाको टीका सम्झना आयो र त्यही दिन लेखिएको कविता हो यो। भन्नुको अर्थ तपाईँको पिता पहिला बित्नुभयो?
बुवा पहिले बित्नुभयो। मम्मी जिउँदै हुनुहुन्छ कि? होइन, त्यसपछि आमा पनि बित्नुभयो। ए कति सालको अन्तरमा? लगभग 5 सालपछि। ए त्यसपछि बुवा बित्नु भएपछि फेरि कविता लेखियो आमाको लागि दोस्रो। ए भन्नाले पिता बित्नुभयो, पहिले माता पिताजी बित्नु भएपछि लेखेको कविता मैले सुनाएँ। अब त्यसपछि आमा पनि बित्नु भएपछि लेखिएको कविता सुनाउँछु। त्यो पनि सुनिहाल्नु सर। आमा, तिमीले मन्दिरमा सजाएका देवताहरू किन बोल्दैनन्? आमा, तिमीले मन्दिरमा सजाएका देवताहरू किन बोल्दैनन्? खै कति वर्षदेखि हो कुन्नी, तर म बुझ्ने भएदेखि मैले तिमीलाई सधैँ घन्टौं तिनीहरूको पूजा गरेको देखेर होला। तिमी अस्पतालमा मृत्युसँग लडिरहँदा मैले पनि उनीहरूको पूजा गरेँ। मैले पनि उनीहरूको पूजा गरेँ, तिम्रो मुस्कान र जीवन मागे, आँसुले तिनीहरूका पाउ पखाले, तर बोल्दै बोलेनन् तिम्रा देवताहरू। तिमीले छोडेर गएदेखि मैले तिम्रा देवताहरूलाई न त पूजा गर्न नै सकेको छु, न तिनीहरूलाई तिमीले बनाएको मन्दिरबाट हटाउन नै सकेको छु। तिम्रो नासो सम्हालेर राखेको छु आमा, र तिम्रो यादले साह्रै सताउँदा म तिनीहरूलाई हेरेर बस्छु। हेर्दा हेर्दै ती देवताहरूको अनुहारमा म तिम्रै अनुहार देख्छु। तिमी पनि चुपचाप हेरी मात्र राख्छौ, बोल्दिनौ मन्दिरका देवताहरू जस्तै। आहा, यो त तपाईँले चाहिँ नि आफ्नो आर्तनादलाई चाहिँ नि एउटा छुट्टै ढङ्गको एउटा बिम्ब मार्फत होइन, जस्तै तपाईँको यो चाहिँ देवता त हामीले जहिले पनि देखिरहने चिज हो नि त होइन। तपाईँले देवता जहिले देख्नुहुन्छ आमालाई सम्झनुहुन्छ होइन। यो एउटा भनौँ न एउटा कमन प्लेस भनौँ न, यो चाहिँ जस्तै सबैको जीवन जसले आमा गुमाएका छन्, बाबा गुमाएका छन् होइन, उहाँहरूले आफ्नो आमा बाबालाई एउटा सम्झने एउटा नयाँ पहलु पनि तपाईँले दिनुभयो जस्तो लाग्यो होइन। त्यसरी पनि बुझ्दा हुने रहेछ। अनि तपाईँको मातापिताको पनि नाम लिइदिनुहोस् न यो बेलामा। मेरो बुवा एसएल शर्मा, पत्रकार झापा, आमा पार्वती शर्मा। पिताको चाहिँ तपाईँमा कुन चाहिँ तपाईँको जेनेटिक कोड चाहिँ सरेको हो? लेखन होइन। माताबाट चाहिँ के आयो तपाईँकोमा? त्यही अघि भने जस्तै कर्म गर्न सिकाउनु हो। कर्म गर्न सिकाउनु भयो, तर तपाईँ जहिले तहिले सकारात्मक रहनुभयो। त्यो चाहिँ हो, त्यो पनि आमाले नै हो सिकाएको। जस्तो अवस्थामा पनि सकारात्मकै सोच्नुपर्छ। ठिक छ सर, या भनौँ न जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने। हजुर ठिक छ। अब हामी यो एउटा तपाईँको नाटकको हामी पाटोलाई चाहिँ अलिकति पर राखेर अब टेलिभिजन भित्रियो नेपालमा होइन। त्यसमा तपाईँलाई चाहिँ एउटा टेलिभिजनमा नियुक्ति पाउनुभयो। के को लागि नियुक्ति पाउनुभयो तपाईँले? मैले त्यसरी नियुक्ति पाइनँ होइन। साहित्यिक कार्यक्रम, म कविताहरू लेख्ने, निर शाहसँग चिन्जान थियो, उहाँले एउटा साहित्यिक कार्यक्रम चलाउनु पर्यो भन्नुभयो। अनि हामी त्यो कन्ट्र्याक्टमा गएर त्यहाँ साहित्यिक कार्यक्रम म चलाउँथेँ। साहित्य प्रभाव भनेर सुरु गरियो। कति एपिसोड चलाउनु भयो? एपिसोड त याद छैन हो, धेरै वर्षसम्म चलाइयो। त्यसपछि मसँगै गर्दै जाँदा पछि सीता पाण्डे आउनुभयो मसँग, अनि सीता पाण्डे र म दुईजना भएर चलाउँथ्यौँ। पछि कति वर्ष चलाउनु भयो? 4-5 वर्ष चलाउनु भयो। त्यसपछि पञ्चायत कालकै बेला थियो, अलिकति सेन्सरका कुराहरू हुन्थे त्यहाँ है। मलाई याद छ एकचोटि भवानी घिमिरेको कविता त्यहाँ पढिँदाखेरि बडा बवाल भएको थियो, किन पढाइयो कविता भनेर। त्यति बेला त्यहाँ हाम्रो तपानाथ शुक्लाजी हुनुहुन्थ्यो सेकेन्ड म्यानको रूपमा, उहाँसँग स्पष्टीकरणहरू सोधियो होइन। त्यस्ता त्यस्ता कुराहरू, बडा अप्ठ्यारो स्थिति चाहिँ थियो त्यो बेलामा, प्राविधिक रूपमा पनि र सैद्धान्तिक रूपमा पनि। प्राविधिक रूपमा यस अर्थमा अहिलेको जस्ता इक्विपमेन्टहरू थिएनन्। हामी VHS क्यामेरा थियो, VHS क्यामेरामा रेकर्ड गर्थ्यौँ। VHS डेक जुन हुन्छ नि हाम्रो घरमा, त्यो प्ले गर्ने डेकमा हामी एडिट गर्थ्यौँ।
यहाँ हान्यो कहाँनिर पुग्छ अब त्यो ठ्याक्कै भनेको फ्रेम पाउँदैन त्यो त्यो रूपमा काम गरेर सुरु गऱ्यौँ कि त्यति बेला सबै जे होस् सिक्ने अवस्था थियो नयाँ बेलामा जोस जाँगर बढी थियो होइन र देशमा हेर्नलाई पनि त्यो बाहेक अरू केही थिएन भनेपछि जस्तै तपाईँको जस्तै त्यो एउटा अवसर नै थियो त्यो अवसर एकदम अवसर हो त्यो र त्यतिखेरको चाहिँ जस्तै तपाईँको तपाईँहरूको एग्रेसनले धेरै काम गर्यो त्यतिखेर एकदम त्यो एउटा भन्छ नि त्यो लाग्ने एउटा लागिरहनेपन हुन्छ नि एउटा त्यसमा लागेर केही गर्ने भनेर गर्ने फेरि यस्तो भयो नि तपाईँको नयाँ चिज गर्नु पाउँदाखेरि त्यो नयाँ चिजै हुने भयो त्यसको प्रशंसा अर्कै हुने भयो नि त फेरि एकदमै होइन नयाँ धार सुरु पुस्तामा परियो त्यहाँ पनि भनेपछि नाटकको चाहिँ के लगेर त्यहाँ तपाईँले चाहिँ मास्टरिङ गर्नुमा चाहिँ नाटकको के चिजले तपाईँलाई सहयोग गर्यो हामी नाटकहरूलाई पनि फेरि त्यो मैले त्यो टेलिभिजनमा गइसकेपछि नाटकहरूलाई खिचेर देखाउन पनि थालियो त्यहाँ केही एपिसोडहरू त्यो काम पनि गरियो तपाईँको त्यही साहित्यिक कार्यक्रममा के कार्यक्रम भन्नुभयो त्यो साहित्यिक कार्यक्रम साहित्य प्रवाह भनेर हुन्थ्यो त्यहाँ कविहरूलाई कविता पढ्न लाउने तिनीहरूको कविता रेकर्ड गरेर देखाउने हुँदा फेरि बिस्तारै कवितालाई मञ्चन गर्न थालियो कवितालाई पोइट्री भिडियो भनौँ न पोइट्री भिडियो बनाएर देखाउन थालियो त्यति बेला पिकदूत भनेर देखाइयो मोतीराम भट्टको होइन त्यो सानसानो कुराहरूलाई त्यसरी गर्ने त्यो धेरै दिन चलिसकेपछि बिस्तारै अब त्यो जुन त्यो नाटकको किरा त थियो नि कविता मात्रै पढेर त भएन अनि त्यसपछि त्यो केमा अनुदित भयो भने अब टेलिफिल्म बनाउनु पर्यो भनेर सर्ट फिल्महरू बनाउने भनेर अनि त्यो कथा संसार भनेर नेपाली साहित्यका राम्रा कथाहरूलाई लिएर त्यसलाई चाहिँ नाट्य रूपान्तर गर्ने त्यहाँ स्क्रिप्ट बनाउने अनि त्यसलाई फिल्मको रूपमा बनाएर देखाउने केही दिन त्यो काम पनि गरियो नेपाल टेलिभिजनमा जस्तै तपाईँको टिभी सिरियलहरू बनाउने कुरो चाहिँ कहिलेदेखि सुरु भयो त्यसपछि सुरु भयो त्यति बेला त्यो 42 सालमा सुरु भएपछि 43 देखि नै सुरु भयो त्यो तपाईँले तपाईँ इन हुँदाखेरि म सिरियलहरू बनाउन त धेरै पछि लाग्यो मभन्दा पहिले अरू साथीहरूले बनाए रमेश बुढाथोकी कृष्ण मल्ल यिनीहरूले बनाए पहिले ओके त्यस पछाडि तपाईँको जे होस् अब तपाईँ तर तपाईँले चाहिँ एउटा नाटक अथवा चाहिँ एउटा टिभी सिरियलतिर तपाईँ तुरुन्तै लाग्नु भएन किनभने तपाईँलाई एउटा साहित्यिक प्रवाह चलाउने दायित्व दिएको थियो हजुर त्यहाँबाट त्यसपछि चाहिँ फेरि सिरियलहरू बनाउन पनि लाग्यो त्यो तपाईँको त्यो साहित्यिक प्रवाह कार्यक्रम चलाउँदै त्यही किसिमको चाहिँ नेचरको कार्यक्रम नगरेर तपाईँ फेरि सिरियलतिर डाइभर्ट हुनुभयो त्यो चाहिँ एउटा अवसरकै कारणले हो त्यो पनि किन नयाँ अपर्च्युनिटी त्यसपछि त्यो नाटक गर्ने मान्छेहरूलाई केही गर्न पाऊँ भन्ने भयो होइन मलाई याद छ लामो सिरियल धरान गएर सुट गरेका थियौँ त्यति बेला हामीले अन्तहीन सुरुवात भनेर एउटा अन्तहीन त त्यो कि सम्झिनुहुन्न घोपा क्याम्पमा हामीले सुट गरेका थियौँ हाम्रो प्रेम सुब्बा प्रोड्युसर प्रेम दाइ र मै हो नि त्यो त होइन प्रोड्युसर हजुर उहाँ प्रेम सुब्बा त्यो गरियो सरोज खनाललाई लिएर गएर त्यहाँ त्यो सिरियल सुरु गर्यो सुट गरियो त्यो होइन त्योभन्दा अगाडि नै तपाईँ लाग्नु भएको हो नि होइन त्योभन्दा अगाडि त लागेको थिएँ मैले होइन त्योभन्दा अगाडि छोटा छोटा फिल्महरू बनाइयो 1 एपिसोड 2 एपिसोड 3 एपिसोडको खालि होइन त्यो लामो चाहिँ 13 एपिसोडको त्यो गरियो कि त्यसपछि त्यतिखेरको अन्तहीन जस्तै त्यो चाहिँ देशमा जस्तै प्रेम सुब्बा दाइले मलाई पनि भन्नुभयो र मैले पनि त्यहाँ लगानी गरेको हो होइन तपाईँहरू आउनुभयो पछि होइन अनि त्यो हुँदाखेरि जस्तै त्यो पिरियडको एकपल्ट जस्तै स्मरण गराइदिनुहोस् न नेपालको चाहिँ एउटा टेली सिरियलको इतिहासलाई एकपल्ट सम्झाइदिनुहोस् न कसरी सुरु भयो कुन उल्लेखनीय थिए के थियो भने नि हामीले जसरी टेलिभिजनमा काम गर्दा हामीलाई एउटा सिरियल 1 एपिसोडका लागि जसरी हामीलाई 2 दिन क्यामेरा दिइन्थ्यो है 2 दिनमा त्यो 10 to 5 मा हामीले सक्नुपर्ने त्यस्तो अवस्थामा के भएको छ भने मैले अभिनय गर्न छोडे पनि एउटा सिरियलमा मैले आफैले अभिनय गरेको छु जो पात्रलाई त्यहाँ बोलाइएको थियो त्यो पात्र आएन 10 बजे सुट गर्नुपर्ने होइन अब 10 11 11:30 भइसक्यो पात्र आउँदैन अब त्यो गर्नलाई अनि के गर्ने अनि भाइ त्योसँगै भाइलाई लुगाले मै गर्छु त्यो भनेर आफूलाई त्यो कथाको अनुसार थाहा छ अनि आफै बसेर किनभने मैले 2 दिनपछि त म क्यामेरा पाउँदिनँ नि होइन त्यति बेला मलाई सम्झना छ हामी 12,500 रुपियाँ पाउँथ्यौँ 1 एपिसोड गरेको 12,500 मा हाम्रो सबै खर्च हुन्थ्यो कलाकारलाई दिनेदेखि लिएर सबै हुन्थ्यो क्यामेरा एडिटिङ चाहिँ टेलिभिजनकै हुन्थ्यो त्यो बाहेक त्यति पैसा पाउँथ्यौँ हामी त्यसमा हामीले गर्थ्यौँ अहिले अरूहरूलाई भन्यो भने हाँस मजाक गर्छस् भन्छ तर गरिन्थ्यो त्यति बेला पुग्थ्यो पनि किनभने लोकेसनको पैसा पर्दैन थियो
हजुर कसैलाई पनि साथीभाइहरूलाई म तेरो घरमा सुट गर्न आउँछु भन्दा खुसी हुन्थे, सुटिङ गर्न हेर्न पाइन्छ भनेर उल्टा खाजा उनीहरूले नै खुवाउँथे तिनीहरूका, होइन? त्यो अवस्था थियो अनि त्यसरी गरेर काम गरिरहेको थियो कि पहिले। अनि तपाईँको मदन कृष्ण र हरिवंशको इन्ट्री चाहिँ कतिखेर भयो त्यो चाहिँ यो टिभी सिरियलको जगतमा? उहाँहरू पहिलेदेखि नै नाटक गरिराख्नु भएको थियो, होइन? नाटक नाटकहरू गरेर गरिराख्नु भएको थियो। त्यसपछि उहाँहरू पनि बिस्तारै नाटकबाट यता आफ्नै किसिमले सिरियलहरू बनाउने, आफ्ना उनीहरूलाई छायाङ्कन गर्ने कामहरू सुरु गर्नुभयो। उहाँहरू दाइ मदन दाईहरू त धेरै सिनियर आइभन्दा। त्यही त, त्यतिखेर मदन कृष्ण र हरिवंश ज्यूहरूको टिभी सिरियल चाहिँ हाइली पेड भन्ने कुरो मलाई थाहा थियो भनौँ, मलाई भनिन्थ्यो भनौँ न। जस्तै म पनि एउटा प्रोड्युसर त्यो अन्तहीनको भएको कारणले जस्तै अब नवीनजीहरूसँग कुरा हुँदाखेरि त्यो कुरो भएको होइन। त्यो हुँदाखेरि तपाईँको त्यतिखेरको चाहिँ हाइली पेड पर एपिसोड मदन कृष्ण र हरिवंश ज्यूहरूले बनाएको चाहिँ 45,000 46,000 पर एपिसोड भनिन्थ्यो। तपाईँलाई स्मरण छ? त्यही त अब मैले भने नि यहाँ 12,500 र 45,000 त धेरै फरक हो नि त। होइन, त्यो तपाईँले 12,500 गरेको त अलिकति अगाडि हो नि त। 50,000 50,000 हो भने त त्यसरी ठुलै धेरै भएको नि रकम होइन त्यो बेलाको अवस्थामा। तर उत्पादन समकालीन कस्तो भयो भने त्यो एनजिओहरूमाबाट पनि नाटक उहाँहरूलाई सिरियल बनाउन दिइयो कि त्यो एनजिओहरूको पैसाले गर्दा पनि धेरै पैसा भएको हो त्यो। जस्तै तपाईँको जस्तै उत्पादन त समकालीन अवस्थाको होइन, तपाईँ अलिकति अगाडि होइन र? होइन, लगभग त्यही बेला हो। त्यो नाट्य टेलिभिजनमा आउने त त्यही बेला हो, बरु हामीभन्दा पछि पनि हो। भन्नुपर्दा त्यो भनेको त 48-49 साल हो। र हामीले त्यता सुरु गरेको 43-44बाटै हो नि फेरि। ओके। हामी त 42 सालमा टेलिभिजन सुरु भयो, 42 सालदेखि नै काम गर्न थाल्यौँ। टेलिभिजनको लागि हामी चाहिँ सानो रूपमा गर्ने भयो, उहाँहरूले चाहिँ बाहिरको प्रोजेक्ट लिएर सुट गरेर आएर देखाउने हुनुभयो। त्यो अन्त यिनको चाहिँ स्क्रिप्ट चाहिँ नेपाल टेलिभिजनमा पास भयो होइन? त्यो मलाई थाहा छ। त्यो पहिला त स्क्रिप्ट पास गर्नु पर्थ्यो नि, होइन? स्क्रिप्ट पास भइसके पश्चात चाहिँ यता बनाउने कुरो चाहिँ भएको। अनि तपाईँको त्यतिखेर भनिन्थ्यो अन्तहीन चाहिँ तपाईँको त्यसको पहिला अर्को नाम थियो, त्यो शारदा सुब्बाले लेख्नुभएको होइन? शारदाले लेख्यो, शारदा बहिनीले। प्रत्यागमन हो त्यसको अर्को नाम, प्रत्यागमन होइन? प्रत्यागमनलाई चाहिँ पछि अन्तहीन बनाइयो। अनि त्यस पछाडि तपाईँको त्यो सिरियल चाहिँ पूर्वाञ्चलकै सबैभन्दा लामो सिरियल पूर्वाञ्चलबाट बनिएको भनिन्थ्यो, त्यो हो कि होइन सर? त्यति बेलाको लागि चाहिँ हो। त्यति बेलाको लागि चाहिँ हो। त्यति बेला कुनै सिरियल बनिन्थे पूर्वाञ्चलबाट बनिएका थिए? पूर्वाञ्चलतिरबाट थिएन, काठमाडौँमै जुन थियो भइरहेको थियो होइन, उता बाहिरबाट त बनिरहेकै थिएन। भनेपछि त्यो हामीले नै बनायो। त्यसको निर्देशक तपाईँ, सहायक निर्देशक नवीन सुब्बा, प्रोड्युसर तपाईँ। भनेपछि त्यो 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 एउटा चाहिँ एउटा आन्दोलनै थियो क्या हो चाहिँ एउटा? त्यसलाई अहिले भन्दाखेरि त्यो भन्न सकिन्छ सुरु भएको नाताले नवीनसँग पनि त्यही बेला चिन्जान भएको होइन। नवीनले धेरै फिल्महरूमा पछि पनि मेरो सहायकको रूपमा, सहायक निर्देशकको रूपमा काम गर्यो। मेरो राम्रो मित्र हो होइन, भाइ भन्छु म त्यसरी, उमेरले सानो भएको नाताले होइन। त्यसपछि नवीनले मलाई अर्को फिल्महरूमा पनि एसिस्ट गर्यो। त्यसपछि हामीले नवीन समेत इन्भल्भ भएर लेख्यौँ परिभाषा भन्ने एउटा फिल्म होइन, देशभक्त खनाल, म र नवीन। अनि त्यसमा हेर्नुभयो भने स्क्रिप्टमा कथामा चाहिँ सदेन भनेर लेखिएको छ, सलभ देशभक्त र नवीन सदेन भनेर लेखिएको छ। त्यस्तो भयो गरेर त्यो स्क्रिप्ट लेख्यौँ। त्यसपछि नवीन यता त्यो तरेवा बनाउने भनेर यस्तो आछ, म गर्छु दाइ, सक्छु कि सक्दिनँ भनेर आए। ल किन नसक्नु, सक्छौ, जति पनि सक्छौ, किनभने पहिलो सुरु नगरी त कसैले पनि सक्दैन। जस्तै म नवीन सुब्बाजीको कुरा गरिहाल्दाखेरि त्यतिखेर नवीनजीले एसिस्टेन्ट मात्रै गर्नुहुन्थ्यो तपाईँको, त्यही पनि होइन? तपाईँहरू सहकार्य गर्नुहुन्थ्यो होइन? अनि हामीलाई पनि थाहा छ तरेवाको सुटिङमा त हामी पनि थियौँ होइन? त्यो तरेवा पछाडि त अन्तहीनको भूत सवार भएको होइन? तरेवाले चाहिँ एउटा पृष्ठभूमिको काम गर्यो होइन? त्यस पछाडि चाहिँ साथीहरू चाहिँ अब टिभी सिरियल, अब धरानमा त खास नाटक मात्रै गरिन्थ्यो नि त, अब यस्तोतिर त गरिँदैन थियो। तर अब अनामको साथीहरू त्यस्तै त हो, अलिकति एग्रेसिभ थिए होइन? त्यो हुँदाखेरि चाहिँ तपाईँको यता तरेवा बनाउनेतिर। तरेवा पछि हो नि, अन्तहीन पहिले हो। अन्तहीन पहिले हो र सर? हो, अन्तहीन पहिले हो, तरेवा धेरै पछि हो नि। किनभने मलाई याद छ तरेवा परिभाषा बनिसके पछिको हो फिल्म। नवीनजीले फुल डाइरेक्सन गर्नुभएको नि तरेवा, त्यो हिसाबले
तरेवा टेलिफिल्म होइन, त्यो चाहिँ धेरै पछि हो। त्यो मेरो विचारले 46 पछि नै हो त्यो, होइन? म डेट सम्झिन्न है, डेटहरूको मामलामा कमजोर छु, तर जहाँसम्म मलाई याद छ, किनभने त्यो हामीले पहिले गरेका थियौँ होइन, त्यो चाहिँ पछि हो। भनेपछि अन्तहीन गर्दा अनाम नाट्य जमातको सम्पूर्ण साथीहरू एकदम सहयोगी, लगभग एक्स्ट्रा कलाकारहरू पनि उनीहरू, प्रोडक्सन म्यानेजर पनि त्यही भाइहरू सबै होइन, राजेन्द्र रिमालहरू सबैले पूर्ण रूपमा सघाएको त्यति बेला। त्यही त, त्यतिखेर चाहिँ एउटा एक किसिमको लहरै आएको थियो भनौँ न, एउटा चाहिँ भनौँ न केही गरौँ भन्ने एउटा एउटा लहरै आएको थियो। ठिकै छ, त्यतिखेर चाहिँ अब हामी त्यहाँ माथि चाहिँ कहाँ पो एउटा स्कुलमा बसेको थियौँ होइन, के अरे एउटा होस्टेलमा भनौँ न, त्यो त सबै त्यहाँ गएर सुत्ने, त्यहाँबाट चाहिँ सबै चाहिँ बिहानै उठेर सुरु गर्ने होइन। हाम्रो विनोद खरेल पनि हुनुहुन्थ्यो होइन त्यतिखेर त? थियो, विनोद खरेल पनि थियो। उहाँले एकछिन गरेर हिँडिहाल्नु उहाँ चाहिँ। उसको रोल सानो थियो, मेन त सूर्यमाला र सरोज खनाल थिए। जस्ट त्यतिखेरको चाहिँ अन्तहीन सुटिङ गर्दाखेरिको तपाईँको एउटा कुनै सम्झना केही छ? त्यस्तो छैन, याद छैन हो त्यस्तो। हामी त्यही घोपा क्याम्पमा त्यही क्वार्टरहरूलाई घर पनि बनाएको छ, अरू पनि बनाएको छ, बाटोमा पनि ती सुट गरेको छ है। पछि पो जाँदाखेरि अहिले त्यो हस्पिटल भइसकेपछि ओहो यहाँ त मैले सुट गरेको थिएँ भनेर त्यो याद आउने मात्रै हो। घोपा क्याम्पमा त त्यतिखेर सुटिङ गर्नु मनाइ नै थियो, त्यो मिलाएर गरिएको त्यहाँ सोस फोस लगाएर। तपाईँले त्यो मिलाउनु भयो लोकल भएको नाताले। अनि तपाईँको धरानको सबै चाहिँ त्यो घरहरू हेऱ्यो नि, धरानको त्यो एकदम स्ट्यान्डर्ड घरहरू, महँगो घरहरू, एकदम धनीको घरहरू हेऱ्यो, किन त्यहाँ त धनीको चाहिँ देखाउनु पर्ने रहेछ नि त होइन, थुप्रै हेऱ्यो। जस ठिक छ, त्यतिखेर तपाईँको अन्तहीनलाई तपाईँको मदन कृष्ण र हरिवंशज्यूले बनाएको सिरियलको लेभलमा काउन्ट गरियो नि सर? क्वालिटी पब्लिकले कसरी गरे थाहा भएन त्यो होइन, त्यो पेमेन्ट वाइज हामीले 44,000 दिएको पर एपिसोड। पेमेन्ट वाइज त त्यो बेग्लै भयो, त्यो टेलिभिजनलाई हामीले बेच्यौँ पछि, आफैले बनाएर बेचेको हो नि, त्यो टेलिभिजनको लागि गरेको होइन। अब त्यो पाटो पनि कस्तो भयो भने पैसाको पाटो, त्यो प्रेमजीले हेरेकोले मलाई थाहा भएन त्यो कुरा। ल सर, त्यो चाहिँ पर एपिसोड 44,000 दिएको थियो। ठिक छ दर्शक पनि हामीसँग हुनुहुन्छ स्थापित कवि, प्राध्यापक र सिने तथा नाट्य निर्देशक राजेन्द्र सलभज्यू। उहाँसँग हाम्रो भलाकुसारी जारी छ। सर तपाईँलाई फेरि स्वागत छ। तपाईँको अब चाहिँ मैले बायो हेरेअनुसार टेलिभिजनमा त तपाईँको 19वटा टेलिसिरियलहरूमा तपाईँले डाइरेक्सन गर्नुभएको भन्ने कुरो छ, अथवा नाटक र टेलिभिजन गरिकन होइन? यो त निकै ठुलै भयो नि होइन नम्बरमा त? मलाई त सानै लाग्छ। अनि ठिक छ, अब तपाईँको चाहिँ नि टेलिसिरियलले तपाईँलाई चित्त बुझेन होइन? अनि तपाईँ त्यस पछाडि फिचर फिल्ममा लाग्नुभयो नि त, ठुलो पर्दामा। त्यही भयो, साथीहरूले कति त्यो सानो पर्दामा काम गर्छस् भन्ने एकजना प्रोड्युसर आए झापाकै, अनि तिनले ल म पैसा दिन्छु ठुलो पर्दाको सिनेमा बना भनेर, अनि त्यसपछि त्यही 46 सालमा फेरि यता सिनेमातिर लाग्यो। त्यही त, त्यस पछाडि तपाईँको पहिलो मुभी विजय पराजय हो? विजय पराजय, हजुर। त्यस पछाडि भाउजू, अनि परिभाषा, अनि तपाईँको भन्नै सकिन, हजुर। एउटा ठुलो पर्दाको सिने निर्देशकको नाताले चाहिँ तपाईँको अनुभव के छ नेपाली चलचित्रको अवस्था अहिलेको र त्यतिखेरको? त्यतिखेरको अवस्था कम सिनेमा बन्ने, धेरै कम सिनेमा बन्ने, अनि वर्षको भनौँ न 2-3 सिनेमाहरू बन्ने होइन अवस्था। अहिलेको अवस्था आएर वर्षको 100वटा सिनेमा बन्ने अवस्था, फरक छ टोटली। त्यति बेला हामी सेलोलाइटमा सुट गर्थ्यौँ होइन, नेगेटिभमा, अनि त्यसलाई 16मा खिचेर 35मा ब्लो अप गर्ने पैसाको कारणले गर्दा होइन। 35मा खिच्दा महँगो पर्ने, अनि सस्तो सानोमा खिचेर ठुलोमा बनाउने। धेरै कुराहरूको अप्ठ्याराहरू थिए त्यति बेला सिनेमा बनाउँदा। मैले लिइराखेको सर्ट मसँग भिडियो आउट हुँदैन थियो, म त्यो के खिच्दैछ क्यामेराम्यान माथि भर पर्नुपर्ने। मैले हेर्ने भनेको फर्स्ट फ्रेम र लास्ट फ्रेम हो,
क्यामेराम्यानले ओके छ भन्यो भने ओके, मैले त्यो मुभमेन्ट कसरी भयो क्यामेराको मलाई थाहा हुँदैन, त्यो मैले विश्वास गर्नुपर्ने त्यो अवस्थाहरू। अहिले जसरी हामीले खिच्दाखेरि सबै कुरा अगाडि हेर्न पाउँछौँ नि, त्यो भिडियो आउटहरू त्यति बेला थिएन। त्यो अप्ठ्यारो अवस्थाहरू। तर कस्तो भने त्यो अघि तपाईँले भन्नुभयो नि, त्यो टेलिभिजनमा काम गर्दा त्यो स्कुलमा बस्थ्यौँ, एकै तरिकाले मिलेर बस्थ्यौँ, त्यो 40-45 जनाको समूह 1.5-2 महिना सँगै बस्दा त्यो परिवार जस्तै भएर बसिन्थ्यो कि, हरेक कुरा थाहा हुन्थ्यो होइन। अहिलेको जस्तो थिएन। अब अहिले मेरो काम छ भने म जान्छु, मेरो काम छैन भने जान्न। त्यो मेरो रोलसँग मेरो कामसँग मात्रै मलाई सरोकार हुन्छ, बढी एकदम प्रोफेसनल हुँदै गयौँ। त्यति बेला हामी पारिवारिक हुन्थ्यौँ होइन, त्यो एउटा फरक छ। पहिले प्राविधिक रूपमा एकदम कमजोर थियौँ। हाम्रो पोस्ट प्रडक्सनको लागि जसरी हामी मुम्बई जाने गर्थ्यौँ होइन, यहाँ काम हुँदैन भनेर, अहिले सबै कुरा यहाँ हुन्छ होइन। प्राविधिक रूपमा हामी एकदमै बलियो भएको छौँ। अहिले मुम्बईको डिपेन्डेन्सी हट्यो सर? हट्यो, अहिले पर्दैन हामी जानु, केही गर्नुलाई पर्दैन। इभन गीतहरू पनि गरिन्थ्यो नि पहिला त, गीतहरू चाहिँ म उता रेकर्डिङ गरेको भनेपछि मात्रै चाहिँ चल्ने, सबै यहाँ हुन्छ अहिले। त्यो चाहिँ एउटा त्यो सकारात्मक पक्षहरू भयो। स्टोरी टेलिङ चेन्ज भयो। पहिले हामी जुन तरिकाको स्टोरी टेलिङ थियो, त्यो मैले 46-48 सालमा फिल्म बनाउँदाखेरि, अहिले आएर 76 सालमा त्यो स्टोरी टेलिङ टोटली चेन्ज भएको छ। हामी धेरैदेखि आफ्नो पन खोजिरहेको थियौँ, आफ्नो कथाहरू होइन। अहिले आफ्नो कथा भन्ने स्टाइलहरू आइरहेछन् होइन। एउटा लडाइँ भयो होइन, पुरानो धार र नयाँ धार भनेर सुरु भयो नेपाली सिनेमामा होइन, 2 थरीमा बाँडिए। तर बिस्तारै बिस्तारै अब यो नयाँ धार जुन छ त्यसमा जानुपर्छ, हाम्रो आफ्नो तरिका हुन्छ। पहिले त हामीलाई कस्तो हुन्थ्यो, सिनेमा बनाउँदाखेरि 4-5वटा गीत हुनै पर्ने, 3-4वटा फाइट हुनै पर्ने, नभए त्यो प्रोड्युसरले फिल्मै नकिन्ने, नचलाइदिने होइन, त्यो बाध्यता। अब अहिलेको अवस्थामा मलाई फिल्ममा गीत हुनैपर्छ या फाइट हुनैपर्छ भन्ने जरुरी छैन। त्यो अवस्थाहरूबाट मुक्त भयौँ होइन। त्यो अब चाहिँ डाइरेक्टरले आफ्नो तरिकाले काम गर्न पाउने अवस्था अलिकति आएको छ। भन्नुको अर्थ त्यो प्रोड्युसर हाबी हुन्छ है, तर पनि धेरै हदसम्म डाइरेक्टरको अवस्था आएको छ राम्रो। भन्नुको अर्थ के भनेदेखि यो दर्शक परिवर्तन भएर, दर्शकको आँखा परिवर्तन भएर यो सबै परिवर्तन भएको हो कि दर्शकलाई नयाँ टेस्ट दिनुपर्ने भएको कारणले त्यो चाहिँ तपाईँको प्रोफाइल चेन्ज भएको? समय हो। त्यति बेलाको समय भनौँ न, विदेशी फिल्महरूमा हेर्ने भन्दा हामी हिन्दी सिनेमा मात्रै हेर्ने गर्थ्यौँ। अहिले चाहिँ हिन्दी सिनेमाले नेपाली सिनेमालाई पनि डोराइरहेको थियो। हिन्दी सिनेमामा जुन प्रकारका कथाहरू आइरहेको थियो, त्यही प्रकारका कथाहरू नेपाली सिनेमामा पनि आउने भए। अहिलेका चाहिँ तपाईँको चाहिँ निर्देशक अथवा पटकथा लेखकहरू चाहिँ केमा डिपेन्ड हुन्छ? उतालाई आधार मान्दैन? अहिले कस्तो भने, अहिले हिन्दी सिनेमाको टेलिङ पनि फरक भयो होइन, हलिउडको पनि फरक भयो, अरू अन्य विश्व सिनेमाको पनि फरक छ नि त। अनि अब हाम्रो आफ्नो कथा चाहियो, हाम्रो आफ्नो स्टोरी टेलिङ हुनु पर्यो। पहिले जसरी फिल्म हुँदा 2.5 घन्टा मिनिमम हुनैपर्ने, नभए 2.5 घन्टा हुनुपर्ने, 3-3 घन्टाको सो हुन्थ्यो नि हलमा, त्यति बेला त्यो गाइड हुन्थ्यो। अहिले तपाईँको फिल्म 1.5 घन्टा, इन्टरनेसनल स्ट्यान्डर्डमा 1.5 घन्टा भए हुन्छ, 90 मिनट्सको फिल्म भए हुन्छ, हामी 2.5 घन्टा पुग्नु पर्दैन भन्ने खालको भयो नि त। यी सबै समयले परिवर्तन गरेको कुरा। पुरानो चाहिँ परम्परागत मान्यता चाहिँ आफै चाहिँ विस्थापित भए आफै, हजुर। भन्नुको सबै चेन्ज हुँदै गयो समय अनुसार। त्यो दर्शकले त्यो डिमान्ड गरेर नयाँ खालको दर्शक आयो नि त, यङ जेनेरेसनहरू। यङ जेनेरेसन पनि आयो, त्यो पनि हो। बनाउनेहरू पनि यङ जेनेरेसनमा आए होइन। सबै पुस्ताहरू त हस्तान्तरित हुँदै गयो नि। अब एउटा कुरो के थियो भने, बिचमा चाहिँ सिने जगतको कुरा गर्दाखेरि बिचमा के भने तपाईँको दर्शकको खडेरी लागेको थियो बिचमा। हेर्नुहोस् है, एकपटक चाहिँ सिनेमा चाहिँ उत्पादन गरिन्थ्यो, तर दर्शक सिनेमा हलसम्म जाँदैन थिए। अरू माध्यम थिए जस्तै टिभी सिरियल अथवा चाहिँ यता ल्याएर सिडी ल्याएर हेर्ने बरु पछि। त्यस्तो एउटा चाहिँ भनौँ न, एउटा दर्शकहरूको ठुलो खडेरी एकपल्ट रिसेसन भनौँ न थियो, मन्दी थियो। अब अहिले चाहिँ त्यस्तो छ या के छ सर? अहिले पनि अवस्था त्यस्तै पनि छ होइन, तर फिल्म बाँडिया छ के। तपाईँको सिनेमा राम्रो बनाउनु भएको छ भने दर्शक आफै पुग्छ। सिनेमा राम्रो बनाएको छैन भने एक दिन पनि चल्दैन। 100वटा सिनेमा बन्छ, चल्ने सिनेमा 10वटा मात्रै हुन्छ, 90वटामा त त्यही अवस्था छ नि। भन्नुको अर्थ अहिले चाहिँ दर्शकको चुनाव गर्ने क्षमता भन्नाले त्यो के अरे, बिकज अफ देयर इज अ अल्टरनेटिभ चोइसेसहरू भएर हो। अल्टरनेटिभ चोइसेस पनि छ। अहिले दर्शक चाहिँ कस्तो छ भने, रिभ्यू पढेर फिल्म हेर्न जाने।
जस्तै अब यस्तो छ नि पहिला त गामराङगुरुम नयाँ फिल्म आएपछि गइन्थ्यो नि त सर। गइयो, किनभने तपाईँको सोसियल मिडिया यति स्ट्रङ थिएन। अहिले सोसियल मिडियामा तपाईँको रिभ्यू आउँछ नि तुरन्तै फिल्मको, भोलिपल्टै त्यो रिभ्यू हेरेर त्यो रिभ्यू कस्तो छ त फिल्मको, राम्रो छ भने जाने होइन, या माउथ पब्लिसिटी के छ त त्यो फिल्मलाई के भन्छ त्यसपछि मात्रै जाने होइन, त्यो खालको अवस्थाहरू आएछ। भन्नुपर्दा भन्दा भन्दै को मेकर हो, को आर्टिस्ट हो, त्यसको प्रोमो हेरेर डिसाइड गर्ने भइसक्यो अहिले। भनेपछि अहिलेको चाहिँ अडियन्सहरू त्यति चाहिँ भनौँ न बुर्बक छैनन्। भयङ्कर बाठो छ, त्यो निर्माता बनाउने भन्दा बाठो छन्। भनेपछि अहिलेको दर्शकहरूलाई नै झुक्याउनु गाह्रो भयो, फेरि व्यापार गर्नु गाह्रो भयो। व्यापार गर्दा तपाईँ राम्रो सिनेमा बनाउनु भयो, राम्रो चिज दिनुभयो भने चल्छ। तर अब राम्रो कुन चाहिँ हो भनेर पहिले फेरि भन्न पनि सकिन्न सिनेमामा त। जबसम्म त्यो फ्लोरमा गएर दर्शकले हेर्दैनन् तबसम्म थाहा हुँदैन राम्रो हो कि होइन। तर जे एकपल्ट रिभ्यू पढिसके पश्चात मात्रै दर्शकहरू जाने, किन रिभ्यूबाट धेरै आइडिया हुन्छ। भन्नुपर्दा दर्शकहरू चाहिँ अहिले गुणस्तरमा ध्यान दिनु थाले। एकदमै एकदमै त्यो बेकारको चाहिँ फिल्म बनाउनेहरू, त्यो रहरले फिल्म बनाउने अथवा त्यो अलिकति प्रोफेसनलिजम भएन अथवा नयाँ कुरो पस्किन सकेन होइन, त्यो पुरानै फर्मामा आयो भने त्यसलाई चाहिँ दर्शकले चाहिँ 2 दिनमै रिजेक्ट गरिदिन्छन् एकदम। भनेपछि यसलाई चाहिँ सिने जगतको चाहिँ प्रगति मानौँ कि यो चाहिँ तपाईँको फेरि सिने जगतको चाहिँ बजार त खुम्चियो नि त, फेरि मान्छे कम गइदिनाले। बजार त यसै पनि हाम्रो बजार एकदमै सानो छ हेर्नुहोस् हो। त हाम्रो 3 करोड नेपाली मध्ये तपाईँको 10% भन्ने हो भने 30 लाखले त फिल्म हेर्नुपर्ने नि, हेर्दैन। 30 लाखले पनि फिल्म हेर्दैन होइन। त्यो पर्सेन्टेज हाम्रो फिल्म हेर्ने पर्सेन्टेज 2-3% मात्रै हुन्छ र बाहिर जाँदैन सिनेमा। जहाँ नेपाली छन् त्यहाँ मात्रै चल्ने भयो नेपालीमा बनेका सिनेमाहरू होइन। बजार एकदमै साँघुरो छ। बजारलाई विस्तार गर्नु, बजार ठुलो बनाउनु एकदम ठुलो आवश्यकता छ र त्यो कहिले कसरी हुन्छ यो बहसको विषय हो। यो हामी अहिले 1 घन्टा आधा घन्टामा कुरा गरेर पनि सक्दैनौँ यो। फेरि यस्तो छ नि सर, अहिले कस्तो छ भने तपाईँको सिनेमा तपाईँको यता चलिसके पश्चात अर्को डिपेन्डेन्सी चाहिँ युट्युबमा पनि बरु पर्खेर हेर्छन्, युट्युबमै पर्खौँला भन्छन्, सिनेमा घरमा जाँदैनन् क्या। फेरि त्यो पनि छ नि त। फेरि युट्युबमा पनि कस्तो छ भने अब केही व्यक्तिहरूले राइट किन्ने होइन र त्यसपछि युट्युबमा हाल्नेमा छ। त्यहाँ पनि बडा यो के भन्छ झोलझाल धेरै छ क्या यो सिनेमाको कुरामा, बुझ्न गाह्रै छ। यताउता गर्यो लगानी नउठ्ने नै सम्भावना हो। लगानी नउठ्ने सम्भावनाहरू धेरै छन्। यदि सचेत भएर पुरा मार्केटिङ प्लान गरेर काम गरिएन भने लगानी डुब्ने सम्भावना बढी छ। ओके, भनेपछि त्यसको चाहिँ यो लिकेज धेरै भयो नि त होइन, लुपहोलहरू धेरै भयो। धेरै छ। त्यो कुरा पनि काम गर्ने कालु मकै खाने भालु छ के त्यहाँ। अनि जस्तै तपाईँले यो सिने जगतमा पनि एउटा लामो फड्को आफ्नो जीवनको केही कालखण्डहरू तपाईँले व्यतीत गरे पश्चात फेरि त्यताबाट पनि तपाईँ फेरि उन्मुक्ति लिनुभयो नि, यसको चाहिँ रहस्य के हो हुनसक्ला? उन्मुक्ति लिएको होइन, सिनेमा बनाउँदै थिएँ। बनाउँदै कस्तो भयो भने समय पनि परिवर्तन हुँदै गयो होइन। आफूले भन्ने जस्तो सिनेमा बनाउनु नपाउने भयो। अनि मलाई कस्तो भने मेरो सजिलो भनौँ या मेरो अप्ठ्यारो कुरा के भने मसँग गर्नलाई अरू पनि काम भयो कि। सिनेमा मात्रै बनाउने मेरो काम भएन। म क्याम्पस पढाइरहेको छु, मेरो जागिर त छँदैछ होइन। मलाई सिनेमा बनाएन भने पनि फरक नपर्ने भयो। अनि त्यो चोइस मसँग भएपछि अनि मेरो कुरा चित्त बुझेन, मलाई प्रोड्युसर चित्त बुझेन भने मैले नगर्न पाउने भएँ। तर तपाईँले भने जस्तो अहिले फेरि फिल्मको चाहिँ अफर तपाईँको चाहिँ माइन्डसेट अनुसार पाउनुभयो भने तपाईँ पछि हट्नुहुन्न? गर्छु। मैले सिनेमा बनाउँदिनँ भनेर कसम खाएको होइन नि, नमिलेको मात्रै हो। मैले सोचे अनुसारको प्रोड्युसर या प्रोड्युसरले सोचे अनुसारको म नभएको हो। जस्तै सिने जगतमा पनि एउटा छुट्टै छलाङ ल्याउने, नवीन धार ल्याउने प्रयास पनि तपाईँहरूको भएको म मान्दछु होइन। जस्तै नवीनजी र तपाईँहरूको सहकार्यमा त्यो भएको म मान्दछु। तर जति तपाईँहरूले एउटा नवीन सोचलाई अवतरण गर्ने प्रयास गर्नुभयो त्यो चाहिँ फेरि असफलतामा गएर टुङ्गियो नि त। त्यसको एउटा ड्रब्याक अवगुण के थियो होला? कस्तो भयो भने हामीले त्यो बेला गरेको त्यो परिभाषाको कुरा हो होइन। हजुर, परिभाषा फरक किसिमको एउटा फिल्म बनाउनु पर्छ भनेर बनायौँ। त्यति बेलाको प्रोड्युसरले यति धेरै विश्वास गरेपछि हामीले हाम्रो ट्र्याक जुन थियो, हामीले भन्न चाहेको एउटा पत्रकारको कथा थियो, त्यो कथामा हामीले एउटा कमर्सियल पार्ट हाल्यौँ। राय समालको एउटा क्यारेक्टरलाई हामीले त्यो स्क्रिप्टमा जन्माएर हाल्यौँ। किनभने त्यो प्रोड्युसर यति सोझो कि तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् होइन।
अब त्यस कारणले उसलाई मार्नु पनि भएन। अब हामी त्यस सबै विश्वास गरेपछि झन् गाह्रो हुँदो रहेछ। ए त्यो प्रोड्युसरले विश्वास नगरिदिएको भए हामी त्यो ट्र्याक हाल्दैन थियौँ। पछि त्यो ट्र्याक हाल्यौँ, सिनेमा राम्रो बन्यो होइन। मलाई अहिले पनि सम्झना छ, तुलसी घिमिरे दाई, म एकदमै माया गर्छु उहाँलाई, हजुर उहाँले पनि मलाई एकदमै माया गर्नुहुन्छ। उहाँले के भन्नुभयो मलाई, भाइ त्यो फिल्म मलाई देऊ, त्यहाँ 2-3टा गाना हटाएर म त्यसलाई रिएडिट गरेर बाहिर पठाउनुपर्छ त्यो सिनेमा भन्नुभयो। उहाँलाई त्यति मन पर्यो त्यो आम्मामा सिनेमा है होइन। र अँ, क्रिटिकल्ली पनि के भयो भने पत्रकार साथीहरूले पनि सिनेमा एकदमै राम्रो भन्नुभयो, तर व्यावसायिक रूपमा त्यो सिनेमा चलेन है। ओके एउटा पाटो यो। अर्को पाटो के छ भने मैले भाउजू गरेँ, पटक्कै मलाई त्यति चित्त नबुझेको सिनेमा, अब कमर्सियली सुपर डुपर हिट है, बुझ्नु भएन? अँ, कस्तो भने हामीलाई मन परेको कुरा या मलाई मन परेको कुरा दर्शकलाई मन पर्छ भन्ने चाहिँ छैन। त्यसमा तपाईँको एउटा सानो बजारले पनि त्यसले त्यसमा फरक पार्यो कि एक्ज्याक्टली एक्ज्याक्टली त्यो चाहिँ हो। बजार ठुलो भयो भने एकतिरको मान्छेले नमन पराए पनि अर्कोतिरको मान्छेले मन पराउने हुनसक्छ होइन, या एउटा जमातले मन पराएन भने अर्को जमातले मन पराइदिने हुनसक्छ। त्यो जस्तै हुन्छ जस्तै बजार ठुलो भयो। जस्तै तपाईँको भारतमा त तपाईँको जस्तो फिल्म पनि चल्छ नि त जस्तो एटलिस्ट त्यहाँ भने पनि जस्तो चल्दैन जस्तो। जस्तो भन्नाले जस्तै एटलिस्ट 8 मुभीहरू अँ, एकचोटि मान्छेहरूले एकचोटि हेर्न गइदिन्छ, त्यो एकचोटिमै गएर उसको पैसा उठिसक्छ क्या। जस्तै तपाईँको जस्तै अब परिभाषाको कुरो गर्दाखेरि परिभाषालाई एउटा आर्टिस्टिक मुभीको रूपमा हेरौँ न त्यो एउटा फरक होइन धारको एउटा सिनेमा त बनायो हामीले। सिनेमेटो वाइज या अन्य अन्य हिसाबले सबै सब्जेक्ट वाइज सबै हिसाबले हेर्दाखेरि त्यो चाहिँ एउटा आर्टिस्टिक मुभी तपाईँहरूले एउटा नयाँ टेस्ट नेपाली दर्शकले पनि त्यति बेलाको समय अनुसार नेपाली दर्शक फिल्मको लागि त भनौँ त्यो बेला नेपाली दर्शकलाई पनि एउटा नयाँ कुरो त परिचय गराउँ न भन्ने हो नि त, नेपाली आँखालाई भनौँ न, दर्शकको आँखालाई त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा। तर त्यतिखेर दर्शकहरूको अभाव, दर्शकहरू रेडी भइ नसकेको भनेर मूल्याङ्कन गर्दा हुन्छ सर। तर जस्तै अब तुलसी घिमिरे सर जस्तो मान्छेले त्यो ल्याउनुहोस् म अन्तर्राष्ट्रिय फेस्टिभलमा पठाइदिन्छु भनेपछि त होइन त्यसमा त उहाँले भन्नु मलाई मन छ तिम्रो यो फिल्म मैले रिएडिट गरेर पठाउने मेरो मन छ भनेर भन्नुभयो होइन। अब त्यो कस्तो भने मलाई उहाँले त्यो मन पराउने भएर मेरो कामलाई यसो गर्नुपर्छ, तेरो काम राम्रो हो भनेर भन्ने मान्छे हो होइन। त्यही त किनभने म र दाई एक आपसमा झगडा पनि गर्छौँ। मैले उहाँलाई दाई तेरो यो कुरा भएन पनि भन्छु, उहाँले पनि भाइ तेरो यो कुरा भएन भन्नुहुन्छ। त्यो खालको सम्बन्ध भएको नाताले हो कि। हो तर उहाँ जतिको तिखर आँखा त कसको होला र कला परख गर्नुमा एक्ज्याक्टली होइन? हामीभन्दा धेरै सिनियर मान्छे, धेरै बुझाए मान्छे होइन। हजुर ओके भनेपछि हाम्रो नवीन सुब्बाज्यूसँगको तपाईँको यो भनौँ न फिल्म मेकिङको नाता चाहिँ कहिलेदेखि फेरि विच्छेद भयो? त्यो हाम्रो नाट्यबाट जोडियो नि जुन त्यो अन्तहीनबाट, हजुर त्यसपछि अन्तहीन भयो। अनि उहाँ चाहिँ इन्डिपेन्डेन्ट फुल डाइरेक्टर भएर लाग्नुभयो उहाँ पनि होइन? उहाँले त्यो नुमाफुङमा त देशभक्तले छुट्टै आफ्नो सिनेमा गर्यो। अनि उहाँले नुमाफुङ एउटा उहाँको माइलस्टोन नुमाफुङ होला नवीनजीको होइन? त्यहाँ तपाईँको पनि कुनै परोक्ष कुनै हात छ कि त्यसमा तपाईँको पनि? छैन, खालि त्यो स्क्रिप्टको बेलामा सुरुमा हामीले बसेर डिस्कस गर्ने कुरा बाहेक अरू केही छैन। सम्पूर्ण रूपमा उसैले गरे त्यसपछि। भनेपछि तपाईँले जस्तै अब 100भन्दा बढी टेलिभिजनकै कमर्सियल्सहरू पनि गर्नु भएको टिभी कमर्सियल्सहरू त्यो भनेको के हो सर? त्यो पनि बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई यो बेलामा। टेलिभिजनका विज्ञापनहरू हुन्छ नि, विज्ञापन टेलिभिजनमा बज्ने विज्ञापनहरू। ए त्यो चाहिँ मोर देन 100 तपाईँले एड एजेन्सीहरूसँग इन्भल्भ थिएँ। मेरो आफ्नो एउटा संस्था दृश्य भन्ने एउटा अडियो भिजुअलको एउटा संस्था थियो। त्यो संस्थाबाट हामी विभिन्न प्रोग्रामहरू बनाउने काम गर्थ्यौँ अनि त्यसै क्रममा त्यो बनाएका एडहरू। दर्शक हामीसँग हुनुहुन्छ मेरा पाहुना आजका कवि, प्राध्यापक तथा सिनियर निर्देशक, डकुमेन्ट्रीका पनि निर्देशक हुनुहुन्छ। उहाँको पहिला हामी एउटा कविता फेरि सुन्छौँ सर। यो अलिक बोर भएछ, हामी धेरै पो टक गर्दै गएछौँ। कविता पनि त्यही छुट्टै हुन्छ मेरो त है, कुन कविता पढ्ने भन्ने कुरा मात्रै हो। यहाँ खोल्दा जुन आयो त्यही पढ्छु। हुन्छ तपाईँले अहिले कतै पाठ नगरेको पनि होला नि कुनै त्यस्तो पनि? पाठ नगरेको कविता ल पाउनुहोस् है, म यताबाट अर्कोतिरबाट निकाल्छु है। त्यो किताबबाट हेर्दै थिएँ, पाठ नगरेको कविता पढ्छु है त म। हजुर त्यो तपाईँको चाहिँ अब पाठ गरेका त ब्लकबस्टर भइहाल्यो होइन?
दर्शकवृन्द, हामीसँग मेरा पाहुना राजेन्द्र सल्लभ हुनुहुन्छ। उहाँको बारेमा हामीले धेरै कुराहरू बुझिसक्यौँ, जानिसक्यौँ र अझै उहाँका केही अनदेखा पाटाहरू पनि हामी अझै उत्खनन गर्ने उदिन्ने प्रयास गर्दछौँ। उहाँको कविता पनि हामी यो रसास्वादन यही क्रममा गर्दै जान्छौँ। नयाँ कविता हजुर क्रान्ति, एकदमै नयाँ कविता, कतै नपढेको मैले है, हजुर नपढेको नछापेको हजुर एउटा प्रेम कविता हो। अझै एक्लै उभिएको छु। हिजो बुधबारे हटियामा, तपाईँ त सम्झिनुहुन्छ होला नि, त्यो त हटिया हाम्रो। हिजो बुधबारे हटियामा फेरि उनीसँग भेट भयो। पहिले त झन्डै नचिनेको, तर चिनेपछि धेरै बेर मैले उनलाई हेरिरहेँ। आँसु सकिएका आँखाहरू मरुभूमि जस्ता थिए। पानी पर्न बिर्सेका खेतहरू जस्ता ओठ चिरा परेर दुखिरहेका थिए। कपालभरि छरिएका थिए पीडाका भारीहरूले। सरी, मैले उल्टो पुल्टो पढेँ। पानी पर्न बिर्सेका खेतहरू जस्ता ओठ चिरा परेर दुखिरहेका थिए। दुःखका रेखाहरू उजाड कपालभरि छरिएका थिए। पीडाका भारीहरूले गोडा र हात थलिएका थिए। तिनका आँखाहरूले मलाई यति विघ्न दोष दिए कि छोडेर जानुको कारण सोध्ने मैले आँट नै गर्न सकिनँ र मुस्कानले अभिवादन पनि गर्न सकिनँ। त्यत्तिकैमा एकजना जाडले लरबरिएका मान्छेले गरौँ भारीको नाम्लो उनको निधारमा राखिदियो र उनले सकी नसकी त्यो डोको बोकेर त्यही मान्छेको पछि पछि लागि र पल्लो मोडबाट मोडिएर फेरि कतै टाढा गइन्। अचानक पानी धर्केर हटारूहरू छाता र प्लास्टिक ओढेर घर जाने हतार गरिरहेका छन्। म भने एक्लै भिज्दै त्यो हटियाको भागदौडमा आफूलाई बिर्सेर उनका दुःखहरू सोचेर उभिरहेको छु। यो जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनेको चाहिँ यही होला सर, होइन? यो कविहरू किन यो अरूको वेदना पीडालाई आफ्नै ठान्छन्? यसमा के छ तपाईँको? होइन, के हुन्छ भने त्यो कहिलेकाहीँ के हुन्छ भने खुसी भन्दा पीर बढी आफ्नो जस्तो लाग्छ कि। अनि त्यो पीर या त्यो दुःख कसैले पनि अलिकति भन्यो भने त्यो कता कता मनमा खेलिरहन्छ र कति बेला हुन्छ त्यो शब्दहरू बनेर आउँछ। अनि त्यसलाई उतारेपछि अलि आफू शान्त हुन्छ कि, हल्का हुन्छ मन। यो कविहरू तपाईँको कविभित्रको कवित्व पनि मरेको पनि पाउँछु म कहिलेकाहीँ। जस्तै कस्तो भने कविता लेखिरहने मान्छेमा एउटा ठुलो चाहिँ गतिरोध आउँछ, उसले लेख्दैन निकै समय, अथवा ऊ चाहिँ त्यो बेलामा निकै आफै पनि चिसो भइसकेको मानिस विविध कारणले, अथवा किनभने समाजले पनि उसलाई अर्को तरिकाले हेरिदिन्छ कहिलेकाहीँ, होइन? खुस्केको मान्छे भनिदिन्छ, अथवा त्यो भएर अलिकति त्यो जुन कवित्वको जुन प्रातिभ ज्वार एउटा बग्ने क्रममा अवरुद्धता आएको पनि देख्छु म। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ यस्तो विषयमा चाहिँ? जस्तै तपाईँ चाहिँ निरन्तर तपाईँको कवित्व एउटा तपाईँको मानसिकता मानसमा तपाईँको त्यो कवि सधैँभरि जिउँदो सजीव रहिरहन्छ कि? होइन, सधैँ त हुँदैन। लेखिराख्न मन लाग्छ, होइन? तपाईँ लेखेको बेला बढी सन्तुष्टि महसुस गर्नुहुन्छ। धेरै दिनसम्म लेख्नु भएन भने छटपटी हुन्छ। यो अहिलेको तपाईँले भनेको कुरा कस्तो नि, अहिले त्यो कोरोना छ नि बाहिर, त्यो कोरोना मनभित्र पस्छ के, अनि त्यो भित्र सबै मर्छ। अनि त्यति बेला चाहिँ कवि पनि मर्छ त्यभित्रको। त्यो कोरोनालाई कसरी हराएर त्यो कवि जिउँदो हुने भन्ने मात्रै हो कुरा। तर जस एउटा कवित्व प्रचुर भएको मानिसभित्र त्यो कवि चाहिँ एउटा अन्तर्कुन्तरमा एउटा द्रष्टाको रूपमा रहिरहन्छ। लेख्नु नलेख्नु, त्यसले लेखेर अरूलाई देखाउनु नदेखाउनु ती बेग्लै कुराहरू हुन्, होइन? तर त्यो भित्र त्यो संवेदना त रहि नै रहन्छ जहिले पनि। कविहरूलाई कहिलेकाहीँ यो के अरे कसैको सहानुभूति बटुल्ने पात्रको रूपमा पनि हेरिन्छ कि जस्तो पनि लाग्छ।
कवि होइन, व्यक्तित्वहरू त्यस्ता हेर्छन्, हुन्छन्। अरूहरूले हेर्छन् है। पहिले तपाईँलाई म भनौँ भने एक तरिकाको सामान्य कन्सेप्ट भन्छ नि, कवि भनेपछि दारी पालेको, कपाल लामो भएको, एउटा झोला भिरेको, होइन, त्यो खालको मानिस भन्ने एउटा चित्राङ्कन गर्ने चलन थियो नि, होइन नि। म जस्तो मानिस पनि त कवि हुन्छन्, या मभन्दा धेरै सम्पन्न मानिसहरू छन्, होइन हो, तिनीहरू पनि त कवि भइरहेछन् नि, होइन। कविलाई त्यसको आर्थिक रूपले या त्यसको शरीरले या त्यसको उमेरले रोक्ने र छेक्ने गर्दैन। भन्नुको अर्थ दारू पिएर मात्र कवि बन्ने कुरा आएन। हुँदैन, पटक्कै होइन। मैले आजसम्म पिएको छैन खोइ त, तर अक्सर कविहरू होइन। दारू पिउँछन् र पिएको देखिन्छन्। हरिभक्त कटुवाल त्यो धेरै छन् हाम्रो, कवि मात्रै नभनौँ, कलाकारहरू प्राय, हजुर चाहे त्यो सिङ्गरहरू हुन्, सङ्गीतमा लागेका हुन् या लेखनमा लागेका हुन्, अभिनयमा लागेका हुन्, होइन, धेरै जसो त्यो चाहिँ छ। यो नसा चाहिँ किन चाहिन्छ उनीहरूलाई? त्यो उसको सिर्जनाको नसाले नपुगेर हो। तपाईँले त यो त कस्तो व्यङ्ग पो कस्नुभयो त। हो, अब मलाई दोष देला नि मेरै साथीहरूले, आफू पिउँदैन त्यस कारणले भन्यो, होइन। तर सिर्जनाको नसाले पुगेन भने त्यो बाहिरी अर्को नसामा जानुपर्ने हुन्छ। तपाईँलाई तपाईँको सिर्जनाले मताइरहेको छ भने किन चाहियो त्यो नसा? तपाईँ आफै माथि राख्नुहुन्छ जति बेला पनि। यो त एउटा नयाँ सन्देश पो गयो त चाहिँ अबको कविहरूलाई। जो एकदम सिर्जनाले मात्तिनुहोस्। नवोदित कविहरू जो आउँदै हुनुहुन्छ, सिर्जनाले मात्तिनु पर्यो, होइन। अब एकदम। दारूले मात्तिनु भएन। ल ठिक छ। अनि तपाईँले जस्तै अब यो 200 भन्दा बढी चाहिँ म्युजिक भिडियोजहरू पनि बनाउनु भयो। हजुर, त्यही मैले अघि कुरा गर्दा मैले दृश्यको कुरा गरेँ नि। दृश्य भन्ने एउटा संस्था थियो, त्यहाँबाट हामी म्युजिक भिडियोहरू बनाउँथ्यौँ। त्यो म्युजिक भिडियो बनाउने क्रममा एकदम त्यति बेला नेपाल टेलिभिजन, नेपाल 1 भन्ने टेलिभिजन, यिनीहरूमा हामीले प्रोग्राम बनाएर दिन्थ्यौँ। त्यहाँ प्रोग्राम बनाएर दिँदा हरेक पटक नयाँ भिडियोहरू पनि दिने गर्थ्यौँ। अनि त्यही क्रममा हामीले त्यो दृश्यबाट बनाएका त भिडियोहरू हुन्, 200 भन्दा बढी छन् म्युजिक भिडियोहरू। त्यसमा लोकगीत, आधुनिक गीत, सबै खालका गीतहरू छन्। त्यो पनि तपाईँको निर्देशन अन्तर्गत नै चाहिँ एउटा? होइन, सबैमा मेरो निर्देशन छैन त्यहाँ। त्यहाँ करिब 50-60 वटा भन्दा बढी मैले गरेँ होला। अरू बाँकी हाम्रो टिममा अरू मानिसहरू थिए, होइन, तिनीहरू छन्। तपाईँले यो रेडियोमा दिएको योगदानको बारेमा पनि अलिकति बताइदिनुहोस् यही बेलामा। रेडियोमा पहिले त केही गरिएन। जति बेला नेपालमा एफएम रेडियो सुरु भयो नि, हजुर, एफएम रेडियो सुरु भएपछि चाहिँ म पनि इन्भल्भ भएँ। निर शाह नै हुनुहुन्थ्यो त्यहाँ पनि, नेपाल टेलिभिजनमा निर शाह नै हुनुहुन्थ्यो। यता निर शाहले एउटा त्यति बेला रेडियो नेपालले टाइम वितरण गरेको थियो, 100 FM, 100मा आउँथ्यो, 100 मेगाहर्ट्जमा। अनि त्यसमा चाहिँ राति 10 देखि 12को समय निर शाहले किन्नु भएको थियो। त्यो 10 देखि 12को समयलाई गुड नाइट एफएम भनेर भनिएको थियो, र म त्यो गुड नाइट एफएममा स्टेसन म्यानेजर भएर काम गरेको थिएँ। होइन, निर शाह सरले चाहिँ तपाईँलाई नै जेमा पनि चुन्नुको कारण तपाईँहरूको के छ? एउटा सम्बन्ध? जेमा पनि होइन, जेमा पनि होइन है। त्यो चाहिँ कस्तो भयो भने पहिले त्यो नेपाल टेलिभिजन हुँदा त एउटा प्रोग्राम मात्रै बनाउने हो, होइन। म त्यहाँको जागिरे पनि होइन, किनभने मेरो जागिर थाई जागिर क्याम्पस भएकोले पनि होला, होइन। र त्यसपछि कसले त्यहाँ रेडियो हेर्न सक्छ, बोल्न सक्छ भनेर भन्दा मलाई जहाँसम्म लाग्छ समुजितले भन्नुभएको थियो, उहाँहरूको कुरा हुँदा समुजित बास्कोटाले सलभले गर्छ यो काम, उसलाई जिम्मा लाउनुपर्छ भनेर। अनि राति 10 देखि 12 अनि चलाइयो धेरै दिनसम्म। 12 बजेपछि घर आउने, 12:30 बजे बल्ल घर पुग्ने। त्यो पनि त्यतिखेरको चाहिँ एउटा जोस र जाँगरले काम गरेछ, होइन? त्यति बेला गर्ने यही त्यस्तै हो। तपाईँको त्यो चाहिँ हाक्का हाकी भनेको चाहिँ टिभी सो हो कि रेडियोको हो सर? टेलिभिजनमा, नेपाल 1 भन्ने टेलिभिजनमा। यसको पनि एउटा रमाइलो कथा छ। मैले जति पनि टेलिभिजनमा सोहरू होस्ट गरेँ आफूले एज ए प्रेजेन्टर, ती सोहरू कस्ता थिए भने या त साहित्यिक थिए या फिल्मका थिए, होइन, राजनीतिक थिएनन्। अनि त्यो टेलिभिजनमा कस्तो कुरा आयो भने त सक्दैन यसले भनेर त्यो मलाई हेपे जस्तो गरे कि यसले त यो साहित्यिक या फिल्मको यो सब मात्रै चलाउन सक्छ, राजनीतिक खालको कार्यक्रम त कहाँ चलाउन सक्छ र भनेपछि सक्छु भनेर त्यहाँ सुरु गरेको हो। त्यो नेपाल 1 भन्ने टेलिभिजनमा एउटा पोलिटिकल टक सो थियो त्यो। त्यसमा चाहिँ तपाईँले चाहिँ विज्ञहरूलाई ल्याउनुहुन्थ्यो अथवा राजनीतिक विज्ञहरूलाई ल्याउनु? होइन, राजनीतिक नेताहरूलाई नै बोलाएर कुरा गर्ने। त्यो कति चलाउनु भयो तपाईँले? 33-34 एपिसोड भयो होला, 33-34 हप्तासम्म। भनेपछि तपाईँको
त्यसपछि टेलिभिजन च्यानलले पैसा दिन छोड्यो, गनगन गर्न थाल्यो, पैसा धेरै बाँकी भयो अनि चलाउन छोड्यो। तर तपाईँले एउटा प्रमाणित गर्नुभयो कि तपाईँले फरक किसिमको कार्यक्रम पनि चलाउन सक्नुहुँदो रहेछ भनेर? सकिन्छ। हामीले जसले प्रोग्राम होस्ट गर्छौँ हामीले यही भन्ने होइन, हामीले चाह्यौँ भने अर्को खालको प्रोग्रामहरू पनि चलाउन सक्छौँ भने। भनेपछि तपाईँको अहङ्कारमा ठेस पुर्याउने किसिमको चाहिँ प्रयास कसैले गर्यो भने तपाईँले प्रमाणित गर्ने तपाईँको बानी रहेछ एउटा? अहङ्कार पनि होइन त्यो, होइन म सक्दिनँ कि भनेर भनेपछि म सक्छु कि जस्तो लाग्छ नि त आफूलाई। हजुर। अनि त्यो सक्छु भनेर त देखाउनु पर्यो, नगरी त देख्दैन अरूले। तर कसैले त तपाईँलाई अन्डर एस्टिमेट गरेको त तपाईँले थाहा पाउनुभयो भने त तपाईँले बाँकी राख्नुहुन्न रहेछ नि त। त्यसलाई त्यसरी नबुझौँ, त्यसरी नबुझौँ, अन्डर एस्टिमेट पनि नगरौँ होइन, तर त्यसलाई त्यसरी पनि नबुझौँ। अनि यो तपाईँको पिपल बोट भन्ने चाहिँ के हो सर? त्यो चाहिँ नेपाल टेलिभिजनको प्लस एनटिभी प्लस भन्ने जुन सुरु भयो त्यसमा चाहिँ नयाँ किसिमको एउटा प्रोग्राम गर्नु पर्यो भन्ने कुरा आयो। अनि त्यहाँ मैले फरक किसिमको प्रोग्राम डिजाइन गरेँ। त्यसो कन्ज्युमर फोरम, उपभोक्ताहरूको समस्यालाई त्यहाँ राख्ने। अनि त्यो एउटा समस्या लिने, जसरी टेलिफोनको कुरा आयो भने टेलिफोन कम्पनीको मानिसलाई, त्यहाँको जिएमलाई बोलाउने, एकजना उपभोक्ता बोलाउने, म बिचमा बस्ने, उनीहरूको बिचमा डिस्कस गराउने हो। त्यो किसिम मलाई त्यो कस्तो भने जहिले पनि नयाँ कुराहरू गर्ने, प्रोग्रामको डिजाइन पनि नयाँ गर्ने, काम पनि नयाँ गर्ने, त्यो चाहिँ मन लाग्ने हो। भनेपछि ठिक छ। त्यस पछाडि अहिले आएर तपाईँले सोचेको नयाँ कार्यक्रम अन्तर्गत नै तपाईँले अहिले चाहिँ एउटा के पो चलाउनु भएको छ, ट्युब होइन के ट्युब हो? युट्युबमा हजुर अहिले यो मलाई मन परेको त्यो बारेमा पनि भनिदिनुहोस् न। तपाईँको कसरी त्यो एउटा त्यो तपाईँमा त्यो तपाईँको मानसमा त्यो परिकल्पना कसरी भयो? नयाँ चिज चाहिँ नेपालमा के हुन्छ अब? चाहिँ नेपालमा चिज नयाँमा के भयो भने हामी कवि भयौँ। म र मेरो साथी हुनुहुन्छ विश्व विमोहन श्रेष्ठ, होइन, हामी दुईजना कुरा भइरहेको थियो। विश्वसँगै चाहिँ कुरा भयो। उनले एउटा प्रस्ताव राखे यस्तो किसिमको काम गर्नु, कवितालाई पपुलर बनाउनलाई हामी कविहरूले भन्दा पनि अरू सेलिब्रिटीहरूले कविता भनिदियो भने त कविता अरूले सुन्छन्, तिनीहरूका फ्यानले पनि सुन्छन्, कविता त पपुलर हुन्छ। मुख्य उद्देश्य चाहिँ कवितालाई लोकप्रिय बनाउने हो। भनेपछि ल त यसो गरौँ भनेर अनि दुईजनाले सल्लाह गऱ्यौँ। उहाँ प्रोड्युसर हुनुहुन्छ यो कार्यक्रमको। अनि मलाई मन परेको कविता भनेर त्यो अरू कलाकारहरूले, सङ्गीतकार होस्, कलाकार होस्, व्यापारी होस्, जोसुकै मानिस, अरू अर्को फिल्डको मान्छे, र पछि बिस्तारै अब कविहरू पनि आउलान्, तर त्यसले आफ्नो कविता होइन, अरूको कविता, उसलाई कसको कविता चाहिँ उसलाई मन परेको छ त्यो कविता उसले त्यहाँ वाचन गर्ने, त्यति मात्रै हो त्यो कार्यक्रमको। त्यसको त्यो कविता उसलाई किन मन पर्यो भनेर एउटा सानो प्रश्न गर्छौँ। त्यो 5 मिनट 7 मिनटको प्रोग्राम आउँछ युट्युबमा। यो चाहिँ तपाईँको एउटा हुन त अहिले पछिल्लो समयमा कविता वाचन गर्ने एउटा संस्कृति छ नेपालमा, हजुर, होइन? त्यो पहिला अलिक थिएन भनौँ, पहिला थिएन भनौँ न। भन्नाले एकल कविता वाचन अलिकति विशिष्ट ढङ्गले भन्दा पनि करिब क्रान्तिजी करिब परेको बेला म कुरा आएर भन्छु, म 6-7 वर्ष भयो होला हामीले सर्वनामसँग मिलेर साहित्य कला मन्दिर र सर्वनामबाट मैले संयोजन गरेको हामी भनेर एउटा हरेक महिनाको 1 गते कविता पढ्न 2 जना कविलाई बोलाउने, उनीहरूले आधी घन्टा गरेर कविता पढ्ने। त्यो 6-7 वर्षदेखि कन्टिन्यू चलिरहेछ नेपालमा। एकल या 2 जनाको अथवा कविता वाचन एउटा चाहिँ अर्गनाइज वेमा सुरु गर्ने व्यक्तित्वहरू को हुनुहुन्थ्यो आरम्भिक चरणमा? तपाईँलाई सम्झना भएन? किन 7 वर्ष अगाडि कुरो निकाल्नुभयो? यो त अब भनौँ न, यो त मैले नै संयोजन गरेँ होइन, सुरु गरेँ। त्योभन्दा पहिले पनि हामी गर्थ्यौँ, कवि गोष्ठीहरू गर्थ्यौँ होइन, एकल कविता वाचनहरू पनि हुन्थे। अब ठ्याक्कै यही भनेर त भन्न सकिन्न, याद आउँदैन अहिले मलाई होइन। म तिथिमिथिको मामलामा एकदमै कमजोर छु। अलिकति यो अर्गनाइज वेमा अहिले त फेसन जस्तो छ नि त, ट्रेन्ड जस्तो छ नि त, होइन? अहिले जसरी हामीले त यो यतिकै निःशुल्क गरिरहेछौँ, महफिल भनेर गजलको गर्छन्, पैसै लिएर गर्छन् होइन। जसरी 37-38 सालमा पोखरामा टिकटमा मुक्त कार्यक्रम हुन्थ्यो, त्यो बेलामै टिकट काटेर 5 रुपियाँ तिरेर मान्छे मुक्तक सुन्न जान्थे होइन। त्यो अवस्थाहरू नेपालमा यस्ता किसिमका कामहरू धेरै भइरहेका छन्। र नयाँ कुराहरू र साहित्यकै कविताकै कुरा गर्ने हो भने हामी विश्व कवितामा कतै पनि कमजोर चाहिँ छैनौँ। नेपाली कविताहरू कमजोर छैनन्। अहिले कविता लेखन एउटा आकर्षणको विषय हो भइरहेको छ पहिलाको तुलनामा? पहिला पनि थियो। सबैभन्दा लोकप्रिय विधा नै कविता हो साहित्यमा। किन भन्नुहोस् न, हरेक मान्छे कवि हुन्छ।
अब त्यो निरन्तर हुन्छ हुँदैन, त्यो राम्रो कवि बन्छ बन्दैन, त्यसले लेख्न चाहिँ लेख्छ एकचोटि। भनेपछि अहिले तपाईँको कविताको चाहिँ एउटा बजार छ भन्नुपर्छ। त्यसलाई प्रवर्धन अलिकति भिजुअल रूपमा भिडियोमा पनि आओस् भनेर तपाईँले यो प्रयास गर्नुभयो। हजुर, कविता लोकप्रिय बनोस्। कविताको पनि एउटा चाहिँ बहुआयाम तरिकाले कविता चाहिँ एउटा कविताको प्रवर्धन र लोकप्रियता बढोस्। तपाईँ आफै कवि भएर चाहिँ यो एउटा कर्तव्य बोध जस्तो तपाईँले गर्नुभयो। यो एउटा भयो। अर्को के क्षेत्रमा क्रान्तिजी धेरै यस्ता कामहरू गरिएको छ, जसरी कवितालाई मञ्चन गर्ने। हजुर, स्टेजमा कविताको मञ्चन गर्ने होइन। काव्याङ्कुर भनेर एउटा कार्यक्रम नाचघरमा सुरु गऱ्यौँ, पछि केही कारणहरूले भएन, 4-5 एपिसोड मात्रै गर्न सक्यौँ होइन। कविताहरू मञ्चन गर्ने, कवितालाई अडियो सिडीका रूपमा सुन्ने कविताको रूपमा निकाल्ने, कविहरूले नि आफ्नो कविता पढ्ने, त्यसलाई सिडी बनाएर ब्याकग्राउन्ड म्युजिक स्कोर गराएर निकाल्ने काम होइन। माधव घिमिरेदेखि लिएर पुराना स्रष्टाहरूको 10 जनाको मैले त्यो काम गरेँ होइन। मलाई यसरी कवितालाई कहिले मञ्चन गराउने, कहिले कवितालाई स्टेजमा प्रस्तुत गर्ने होइन, यी सब यस्ता कुराहरू मलाई गर्न रमाइलो लाग्छ आफूलाई। अर्थात् राजेन्द्र सल्लभको पर्याय कविता हो भन्दा भयो। मलाई मनपर्छ, मलाई एकदमै मनपर्ने कुरा हो कविता। जस्तै तपाईँले यस पछाडि फेरि अर्को लन्च गर्नुभएछ नि, के अरे तपाईँको आफ्नै कविता होइन? त्यसपछि मलाई अरूहरूको मात्रै गरिराख्छ जहिले पनि, खालि आफ्नो चाहिँ खोइ भने 1-2 जना साथीले होइन। अनि घरमा छोरी क्यामेरा चलाउँछ होइन, छोराले पनि सघाउँछ, लाइट साउन्ड सबै घरमै छ। अहिले लकडाउनको बेला के गर्ने, त्यसले त्यही कविता पढ्ने अनि हाल्ने। भनेपछि अहिले तपाईँ चाहिँ एउटा कविता लेखनको हिसाबले परम सन्तुष्टै हुनुहुन्छ जहाँसम्म? एकदम। तपाईँको जीवनमा सन्तुष्टि दिने एउटा मूल स्रोत कविता लेखन, वाचन लगायत कविता कर्म हो? हो, सहमत। भनेपछि यो सिने कर्म चाहिँ तपाईँको यो चाहिँ अलिकति मौसमी कविताकै एउटा रूप हो, त्यो पनि कविताकै रूप हो। यो त अक्षरमा आउँछ, त्यो दृश्यमा आउँछ। ल ठिक छ। भनेपछि त्यो चाहिँ अलिकति त्यसमा अलिकति प्राविधिकताको चाहिँ छुट्टै एउटा डिमान्ड छ त्यो होइन, त्यो लार्जर स्केलको हो। लार्ज स्केलको भयो होइन। अब जङ चलेको बेला त्यो पनि गर्नुहुन्छ, अरू त छँदैछन् एकदम। ल सर, एउटा कविता फेरि जाउँ सर, हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यतिर पुग्यौँ। एउटा कविता पढौँ। कुन कविता पढौँ भने मैले कुन कविता चाहिँ पढ्ने भनेर त्यही चाहिँ अप्ठ्यारो हुन्छ कि अब यस्तो बेलामा। हजुर हुन्छ, तपाईँको चोइसको पढ्नुहोस् न, केही फरक पर्दैन। म प्राय व्यक्तिगत संवेदनाका कुराहरू बढी लेख्न रुचाउँछु होइन। हजुर, म बुवा भएर एउटा कविता पढ्छु अहिले चाहिँ होइन। हजुर, छोरी। छोरी। हजुर, कविताको शीर्षक। त्यो छोरी जति गरे पनि बाउभन्दा आमासँग बढी नजिक हुन्छ भन्ने तथ्य हो, हुन चाहिँ। तर एक दिन कविलाई चाहिँ फिल भयो क्या त्यो कुरा, त्यसपछि लेखिएको कविता हो। ठिक छ। तपाईँलाई छोरीले चोट लगाइन्। छोरी। आमालाई अङ्गालो हालेर मुहाई खान्छौ, मलाई हेरेर मुस्कुराउँछौ मात्र। म तिम्रो अङ्गालोमा किन आउन सकिन छोरी? तिमी बिरामी हुँदा रातभरि छातीमा टाँसेर सुताएकै हुँ, कुममा बोकेर बजार लगेकै हुँ, तिम्रो घोडा बनेर तिमीसँग घन्टौं खेलेको पनि हुँ। तैपनि किन म आमा जति नजिक हुन सकिन छोरी? हुन त बाउ भएर अलिकति खरो भए होला, आमाले भनेर उनको भागको गाली पनि मैले नै गरे होला। तर तिमीलाई पिरेर एक्लै कोठामा थुनिएर म पनि रोएँ। सायद त्यसैको प्रतिफल होला अहिले त्यसै काम छन् यी हातहरू। एउटा कुरा सम्झिराख्नु छोरी, आमाले जति माया नगरे पनि, आमाले जति ममता देखाउन नसके पनि, आमाले भन्दा कुनै पनि अर्थमा कम्ती माया गर्दिन तिमीलाई। सायद बाबु भएर होला सबै कुरा भन्न पनि सक्दिन तिमीलाई। डाहा गरेर होइन छोरी, तर तिमी सानो हुँदा जसरी सानो चोटले पनि मेरो काखमा घुस्रिएर घाउ देखाउँदै रुन्थ्यौ, मलाई पनि त्यसरी नै आज
तिम्रो अङ्गालोमा बेरिएर रुन मन लागेको छ। समाप्त गर्नु यही हो। यो चाहिँ तपाईँले एउटा समग्र पिता जगतको नियति ओकल्नु भयो नि। हजुर, तपाईँ पिता हो भने तपाईँलाई पनि फिल भयो होला त्यस्तै। होइन, यो पिता जगतकै यो त नियति भयो। यसलाई चाहिँ यसलाई नियतिकै रूपमा मानौँ कि यो त्यसमा छोरीहरूको पनि मनसाय आरोपित छ? होइन, मनसाय आरोपित होइन, त्यो कता कता त्यो स्वभाव नै हो होइन। त्यो छोरीहरूले पनि माया गर्छन्, तर त्यही होला सायद देखाउन उनीहरूले पनि सक्दैनन् होला जति आमाले देखाउन सक्छन् त्यति। आमाले तपाईँको 9 महिनासम्म आफ्नै गर्भमा बसेको कारणले त्यो सान्निध्यता नेचुरल्ली बढी हुने भएको कारणले पनि हो कि? त्यो पनि होला, र फेरि त्यो लैङ्गिक रूपमा पनि महिला अलि नजिक हुन सक्ने, खुल्न सक्ने अवस्था पनि हुन सक्छ। ठुलो हुँदै गएपछि उसले बाउलाई सबै कुराहरू भन्न सक्दैनन् है, र बाउ फेरि बाउ हुन्छ, आमाले कम्प्लेन गर्छ त्यसको भाग पनि गाली गर्छ नि त उसले त। त्योहरू कुराहरू पनि होला। हुनु त एउटा सामान्य पिताले यति पर गएर त सोच्न पनि सक्दैन, लेख्ने त झन् कुरै आएन होइन। तर तपाईँ चाहिँ अलिकति परै गएर एउटा ठुलो गुनासो लेख्नु। कविलाई दुख्छ भने नि मैले, म पितालाई होइन कि कविलाई दुख्छ के ठुलो। यो चाहिँ कसैले चाहिँ भनौँ न, यो विषयमा चनाखो पनि नभइरहेको पिताहरू हुन्छ नि त। हुन्छ होइन, चनाखो किन हुने? किनभने समाजले हामीलाई त्यही बनाएको छ, स्कुलिङ त्यही छ हाम्रो। हजुर, एउटा पिता एउटा छोरामा चाहिँ पुरुषको भनौँ न होइन, त्यो के भने अब लैङ्गिक विभेद त रहन्छ नै होइन। त्यसले चाहिँ नि पितालाई त्यसरी सोच्नु निषेध पनि गर्छ। त्यसकारण त्यो तर तपाईँले त यो त गुनासो त खरै राख्नुभयो। हजुर सर, भनेपछि लकडाउनतिर हामी जहाँ गएनौँ, आज तपाईँको आफ्नै निजी जीवनतिरै हामी बढी केन्द्रित भयौँ। लकडाउनमा के भयो भने नि, सुरुमा लकडाउन हुनुभन्दा पहिले ठ्याक्कै 3 दिन अगाडि, हामी नेपालमा लकडाउन जति बेला घोषणा भयो त्यसको 3 दिन अगाडि बसन्त चौधरीले एउटा गीत लेख्नु भएको थियो। अनि त्यो गीत मैले हेरेपछि मैले भने, बस्दा यो गीत त कम्पोज गर्नु पर्यो भने, ल भाइ गर्नुहोस् न भनेर जेम्स प्रधानलाई पठाएँ होइन। जेम्सले भोलिपल्ट त्यो गीतलाई कम्पोज गर्यो। उनले कम्पोज गरेपछि ल रेकर्ड गरौँ भनेर तेस्रो दिन हामीले रेकर्ड गर्ने भनेर विभिन्न आर्टिस्टहरूलाई बोलायौँ। 10-11 जना सिङ्गरहरू जम्मा भए, अनि त्यो गीत रेकर्ड पनि गऱ्यौँ होइन। त्यो रेकर्ड गरेर अब भोलि चाहिँ अरू फिल्मको आर्टिस्टहरूलाई पनि लिएर, किनभने त्यसमा यो कोरोना विरुद्धको मेसेज थियो अलिकति, महामारी विरुद्धको। अनि तिनीहरूले गाएर एक लाइन 2-3 लाइन गाए, तिनीहरूलाई पनि लिएर भिजुअल गरेर एउटा म्युजिक भिडियो बनाएर अनि विभिन्न टेलिभिजनमा दिनु पर्ला भनेर सोच्यौँ। भोलिपल्टदेखि लकडाउन भयो होइन। अनि भनेपछि अरू सुट गर्न पाएनौँ। तर एउटा राम्रो चाहिँ के गरिएको थियो भने, त्यो सिङ्गरहरूले गाउने बेला पनि मैले खिचेको थिएँ क्या, सिङ्गरहरूले गाइरहेको एक्स्ट्रा क्यामेराले, अर्को क्यामेराले होइन, ती हामीले स्टुडियोमै खिचेका थियौँ। अनि त्यो खिचेको कारणले गर्दाखेरि के गर्यौँ भने, त्यसपछि हामीले त्यतिलाई मात्रै, अब म यहाँ बसिरहेको छु, एडिटर घरमा बसिरहेको छ, उसले मलाई सोध्दै गर्दै एडिट गर्दै हामीले गीत तयार गऱ्यौँ। गीत विभिन्न मिडियाहरूमा पठायौँ, युट्युबमा रिलिज गऱ्यौँ होइन। त्यो काम त्यता भयो। लकडाउन पछिको त्यसरी गरेर त्यसपछि मैले तपाईँलाई भने, जुन त्यो मलाई मन परेको कविता हामीले गरेको, पहिले सुट गरेका कविताहरू थिए, ती सुट गरेका कविताहरूलाई एडिट गरेर हाल्ने काम भयो अस्ति। त्यसपछि त्यो सुट गरेको एडिट स्टक सकियो। स्टक सकेपछि के गर्ने त? अनि त्यसपछि अस्ति जेम्स प्रधानलाई भने, उसले घरमै आफ्नो एउटा कविता रेकर्ड गरेर पठायो, मैले यहाँ घरमा गरेर फेरि रिलिज गरेँ। यस्ता कामहरू, र अहिले मैले अघि भने जस्तै मेरो कविताहरू पढ्ने कामहरू, यस्ता कामहरू भइरहेको। लकडाउन प्रोडक्सनको हिसाबले लकडाउन पो निकै चाहिँ तपाईँको चाहिँ फाप सिद्ध भइरहेको बुझियो त। लकडाउनमा पनि बसिएन, चुप लागेर चाहिँ धेरै उत्पादक बनियो त। तपाईँ चाहिँ बरु चाहिँ तपाईँले चाहिँ अरू त्यो लकडाउन नभएको भए यति कर्म हुँदैन थिए, हुँदैन थियो कि बा? तपाईँले भने जस्तो अरू कुरामा व्यस्त भइन्थ्यो। ठिक छ सर, भनेपछि यो चाहिँ लकडाउनले चाहिँ तपाईँको अधुरा कामहरू, सपनाहरूलाई निरन्तरता दिने क्रम र नयाँ नयाँ आइडियाहरू पनि व्युत्पन्न हुने क्रम जारी रहेको जस्तो बुझियो होइन सर। अनि तपाईँको जस्तै अब अन्तिमतिर हामी आयौँ सर। यो तपाईँले प्राध्यापनलाई 30औं वर्ष अगाडिदेखि ल क्याम्पसमा जारी राख्नु भएको छ होइन? 39 वर्ष हो। 39 वर्ष। 40 लाग्यो, अब वैशाखदेखि 40 लाग्यो।
अनि त्यो तपाईँको त्यो प्राध्यापन कार्य चाहिँ लाछाप हो? तपाईँलाई अरू काम गर्नुको लागि तपाईँलाई छुट दिन्छ, बिदा दिन्छ अथवा तपाईँले के गर्नु? मैले सुरुमै त्यहाँ युनिभर्सिटीमा मैले जागिर सुरु गरेपछि मैले क्याम्पसको काममा बाधा नपुग्ने गरी साहित्य र कलाको क्षेत्रमा काम गर्ने अनुमति पाऊँ भनेर मैले एउटा अनुमति लिएँ के त्यहाँ बाधा नपुग्ने गरी यो काम गर्न पाउने भनेर। यो त्यसरी हाम्रो अरू साथीहरू वकालत गर्छन्, त्यहाँका अरू प्राध्यापकहरूले वकालत गर्छन् होइन, म चाहिँ वकालत गर्दिनँ, म चाहिँ यता। तर स्वाभाविक रूपले तपाईँले 39औं वर्ष प्राध्यापन गरिसकेपछि वकालतलाई पनि छान्नु सक्नुहुन्थ्यो, सायद त्यसले तपाईँको एउटा आजीविकामा पनि अलिकति धेरै नै मलजल पुर्याउँथ्यो होइन? तर मन लागेन, तपाईँ यता सिर्जनामै बरु यतातिर लाग्यो, यतातिर मन बढी भुल्यो, त्यतातिर मन लागेन। भनेपछि यो दुईटा कुरोलाई तपाईँले समानान्तर ढङ्गले लानु सक्नुभएको छ तपाईँको? सकिरहेको छु। मेरो प्राध्यापन आफ्नो ठाउँमा छ होइन, त्यो बिहानको कर्म हो होइन, त्यो बिहान थियो, त्यसपछि दिउँसो यो। तपाईँको यो एक आपसमा जुधेर कहिलेकाहीँ तपाईँलाई एउटा अप्ठ्यारो स्थिति त पर्दैन? छैन, अहिलेसम्म परेको छैन। भनेपछि तपाईँको जीवन चाहिँ एकदम सहज गतिमै बगेको मान्नु पर्दो रहेछ, खोलाको पानी जस्तो। एकदम सहज छ, म खुसी छु। घर परिवार साथी भाइ आफ्नो कर्म सबैसँग खुसी छु। तर कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँले तपाईँका आफ्ना चाहिँ कुनै अधुरा सपनाहरू थिए जुन चाहिँ पुरा गर्न सकिँदैन, अथवा एउटा एचिभमेन्टको एउटा हाइटमा मैले जति पुग्नु पर्ने थियो मेरो पोटेन्सियल अनुसार त्यति चाहिँ म पुग्नु सकिनँ कि भन्ने त लाग्दैन तपाईँलाई? त्यो असन्तुष्टि त जहिले पनि रहन्छ। जुन दिन म सन्तुष्ट भएँ नि त्यो दिन त सकिन्छु म। अब तपाईँको मानसमा नेपालमा कसैले नगरेका र गर्न नसकेका के कामहरू छन् र त्यो गर्छु भन्ने लागिरहेछ? गर्छु भने त यही हो, मैले कविताको क्षेत्रमा नयाँ किसिमका प्राविधिक कामहरू, मलाई पोइट्री भिडियोहरू बनाउन मन लागिरहेछ होइन, केही बनाएको छु होइन, 4-5 मात्रै गर्न सके पोइट्री भिडियो, त्योभन्दा बढी सबै कविहरूको एउटा एउटा गरेर प्रतिनिधि रूपमा होइन पोइट्री भिडियो बनाएर विश्वभरि पठाउन पाएँ भने हुन्थ्यो जस्तो लागिरहेछ। अब त्यही हो, आर्थिक रूपमा ती कुराहरूले साथ दिँदैन होइन, गर्न सकिँदैन। होइन, यो पोइट्री भिडियो पनि करिब करिब तपाईँको कन्सेप्ट त नयाँ हो नि नेपालको सन्दर्भमा? पोइट्री भिडियो वर्ल्ड वाइड पनि बनिरहेछन्, बाहिर पनि बनिरहेछन् पोइट्री भिडियो। मैले मात्रै बनाएको भन्दिनँ होइन, मैले बनाउन चाहिँ सुरु गरेको चाहिँ लगभग मेरो फर्स्ट पोइट्री भिडियो चाहिँ त्यही नेपाल टेलिभिजनमा हुँदाखेरि 43-44 सालतिर मैले बनाएँ होला होइन फर्स्ट चाहिँ। त्यसपछि पनि गरेँ धेरैवटा, तर अझै त्यो हुटुटी त्यो राम्ररी अझै गरौँ होइन भने 50 जना कविको 50वटा पोइट्री भिडियो बनाउन सक्यो भने त्यो मैले म्युजिक भिडियो बनाएको भन्दा फरक काम के हो चाहिँ गर्न पाए हुन्थ्यो। जस्तै अझै पनि तपाईँको त्यो पपुलारिटीको एउटा हाइटमा त पुगेकै छैन नि यो त, यसको त यो चाहिँ पोइट्री भिडियोको त होइन, त्यो पुगेको छैन। जस्तै अब तपाईँको कसैको पनि अहिले विशेष गरी यो निर्माण यो यस्तो काम चाहिँ निर्माण गर्नुपर्छ भन्ने एउटा ट्रेन्ड चाहिँ फस्टाइसकेको स्थिति त छैन। गरिरहेछन् अरूहरू आफ्नो तरिकाले भिजुअलाइज गरिरहेछन्, म गरिरहेको छैनन् भन्दिनँ होइन, गरिरहेछन् अरूले पनि। तर मेन स्ट्रिम यसलाई मेन स्ट्रिम मेरो आफ्नो सोचाइ चाहिँ कस्तो भने त्यसलाई पोइट्री भिडियो भिजुअलाइज भयो होइन, कविको स्वरमै वाचन भइरहेछ, तल सब टाइटलमा इङ्ग्लिसमा त्यो कविता पनि आइरहेछ, ब्याकग्राउन्डमा म्युजिक स्कोर गर्न सकियोस् आफ्नो त्यो कवितालाई मिल्ने, अनि त्यसपछि त्यसलाई विश्वमा पठाउँदाखेरि जसले पनि बुझ्ने भयो नि त्यो इङ्ग्लिस सब टाइटल हुँदाखेरि। अनि त्यो खालको कामहरू होस् भन्ने चाहिँ चाहना हो होइन। अब त्यो सघाउने हाम्रो एकाडेमीले पर्ने हो, सघाउँदैन होइन। त्यस्तै कुनै संस्था, मैले त उहाँहरूलाई त्यति पनि भने कि मलाई केही पनि चाहिँदैन, खालि लाग्ने खर्च मात्रै तपाईँहरू गरिदिनुहोस् होइन, कविहरू पनि तपाईँहरू नै छानिदिनुहोस्, गरौँ भनेको। अब त्यो उहाँहरूको प्रायोरिटीमा परेन त्यो कुराहरू भन्नुपर्छ। त्यही त अब यसले चाहिँ एउटा बजार लिने अथवा यसलाई चाहिँ एउटा मेन स्ट्रिमीकरण भनौँ न, मूलधारमा ल्याउने एउटा चेष्टा हो, तर मूलधारमा आइ नसकेको अवस्था चाहिँ हो। बजार त लिँदैन होला यो कुराले होइन, किनभने हाम्रो साहित्यमा कविताले पनि खास त्यस्तो व्यावसायिक रूपमा बजार चाहिँ लिएको देख्दिनँ म होइन, र होइन पनि भन्दिनँ। होइन पनि किन भन्दिनँ भने म तपाईँलाई मेरै उदाहरण दिन्छु। साङ्ग्रिला बुक्सले मेरो यो दोस्रो सङ्ग्रह छाप्यो कविताको रङ। मलाई केही दिनपछि 1-1.5 वर्षपछि मलाई त्यो केही कविता प्रतिहरू चाहिएको थियो बाहिर जाँदाखेरि। मैले उहाँलाई भने, मणि शर्मा हुनुहुन्छ
प्रकाशक, उहाँलाई मणि भाइ मलाई केही किताब चाहियो, दाइ तपाईँको किताब त छैन, सकियो भन्छ। ए अनि छैन भनेको, अनि त्यसपछि दोस्रो संस्करण छाप्नुपर्छ भन्नु। ल नि त छाप्नुहोस् न, म जाँदैछु त, मलाई चाहियो भनेर भन्दा उहाँले दोस्रो छापेर मलाई 50वटा किताब पठाइदिनु भयो। भनेपछि कविता बिग्दैन भन्ने त होइन रहेछ नि, होइन बिग्दो रहेछ। तर सोच्दा भन्दाखेरि के भन्ने भने कविता बिग्दैन, कथाको किताब बिग्छ, उपन्यास बिग्छ भन्ने खालको कुराहरू बजारमा छन् त बढी, त्यो कुराहरू बढी बिग्छ भनेर। त्यसकारण यही कुरा बिग्छ या बिग्दैन भन्ने होइन, या मैले पोइट्री भिडियो बनाएर त्यो पोइट्री भिडियो एकदम भयङ्कर रूपमा जान्छ बजारमा भन्ने पनि होइन। तर एउटा नेपाली साहित्यलाई विश्व सामु पुर्याउने एउटा माध्यम चाहिँ हुन्छ, किनभने त्यसलाई भिजुअलमा त्यसलाई अनुवाद गरेर अङ्ग्रेजीमा सबटाइटल भएको कारणले गर्दा त्यो चाहिँ विश्व सामु हाम्रो नेपाली कविता पुग्छ भन्ने उद्देश्य मात्रै हो। ठिक छ सर, त्यो एकदम होइन, त्यो एउटा निकै नेक कार्य नै हो, किनभने कवितालाई हामीले विश्व जगतमा लानु सक्नु भनेको सबटाइटल राखेर, होइन, त्यो ठुलो कुरो नै हो सर। ल अब चाहिँ सर हामी कार्यक्रमको अन्तिम चरणतिर आइसक्यौँ, लामो गफ पनि भयो। अब अलिकति हङकङभित्रको कुरा गरौँ है सर। तपाईँ र मैले हङकङभित्रको कुरा गरिने फेरि अपुरो हुने रहेछ कि, मैले भर्खर सम्झेको, अहिले पो सम्झेको, झन्डै त मिस भएको यो पार्ट त। ओके, मेरो हङकङभित्र पुस्तक मैले 15 वर्ष लगाएर लेखेँ हङकङमा बसेर। अब अहिले आएर मैले भन्नु पर्दाखेरि म विदेश प्रवास पलायन भएको के अरे उपलब्धि नै हङकङभित्र हो भनेर मैले भन्छु पनि, होइन, त्यो हो पनि, होइन। अनि संजोग कस्तो पऱ्यो भने राजेन्द्र रिमालजीलाई मैले यो छपाईको कार्य दिएँ, त्यो पनि हाम्रो सुभाष थापा मार्फत। हामी अब अनामको पुरानो मान्छे भएको कारणले गर्दाखेरि त्यो हामीमा एउटा रिलेसन भएको थियो। हाम्रो सुभाष एसटी थापा त्यो नेपाल ठिक्क जाने भएको कारण ल यो काम गरिदिनु पऱ्यो, यहाँ चाहिँ कसरी हुन्छ त्यहाँ गरिदिनु पऱ्यो काठमाडौँबाट भने। अनि उहाँले राजेन्द्र रिमालजीलाई खटाउनु भयो, त्यहाँबाट टक्क त्यो चाहिँ भयो पनि। त्यहाँबाट मेरो विमोचन जुन 26 तारिक 2019 साल प्रज्ञा प्रतिष्ठानको एउटा हलमा आयोजना हुँदाखेरि तपाईँ मेरो पुस्तकको विमोचनको एउटा उद्घोषकको रूपमा त्यही दिन देखा पर्नुभयो। म त अलिकति छक्क पनि परेँ। अनि त्यो चाहिँ कसरी चाँजो माँजो मिल्यो होला सर? यो के भयो भने राजेन्द्र भाइसँग मेरो कुरा अलि मिल्ने, होइन, धरानतिर केही काम गऱ्यो भने राजेन्द्रले सघाउने, होइन। यहाँ उनलाई तपाईँको यो किताब आइसकेपछि मलाई राजेन्द्रले, म राजु भन्छु है माया गरेर जहिले पनि, राजुले भन्यो यसो यसो किताब छ दाइ छाप्नुपर्ने, के गर्ने भनेर। अनि मैले मेरो चिनेको प्रेसमा भनिदिएँ त्यहाँ गराऊ भनेर, मैले नै भनिदिएँ। त्यसपछि यो तपाईँको कभर डिजाइन मैले नै गराइदिएको हो। ए है त्यो पनि मलाई हामीले यत्तिकै बनाएर पठाइदियो। त्यसपछि तपाईँले होइन म त्यो अगाडिको चित्र चाहिँ बरु किनेरै पठाउँछु, यत्तिकै बाहिर युट्युबबाट नराखौँ, कपिराइटको कुरा आउला भनेर तपाईँले चित्र किनेर पठाउनु भयो, होइन। त्यसपछि यो डिजाइन गरियो, अनि त्यो राजु भाइले तपाईँका पठायो, किताब छापियो। आएपछि उनले लास्टमा दाइ तपाईँले त्यो उद्घोषण पनि गरिदिनु पर्यो, कार्यक्रम चलाइदिनु पर्यो भनेर। अनि त्यही बेलामा तपाईँसँग त्यसरी भेट भयो। तर तपाईँले नभेटे पनि यो तपाईँको किताब नेपाल आएदेखि मैले हङकङभित्र म पनि भित्र छु। त्यही त, यो चाहिँ एक किसिमको मलाई पनि अलिकति भनौँ न, अहिले फेरि तपाईँ र मेरो संवाद अहिले हुनु फेरि, होइन। अनि त्यो अलिकति यो के भनेदेखि अनौठो संजोग जस्तो पनि लागिरहेको छ। अनि हङकङभित्र पुस्तक सरले अलिअलि पढ्नुभयो कि कस्तो छ? मैले पढेँ, त्यसका धेरै उहरू पढेँ मैले, होइन। त्यो कथा वर्णन गर्दा म आफू पनि त्यहाँ पुगिरहेको थिएँ हङकङ। पुस्तकको अलिकति मूल्याङ्कन गरिदिनुहोस् न। पुस्तक मूल्याङ्कन तपाईँको लेखाइ फरक किसिमको काम छ, होइन। र वास्तवमा भन्यो भने तपाईँ पनि त्यो हङकङ बस्नुपर्ने मान्छे चाहिँ होइन, साहित्य सिर्जनामै बस्नुपर्ने मान्छे हो। किनभने बाहिरको कुरा मैले बुझेको छु, केही दिन म पनि बाहिर बसेको हुनाले त्यो काममा यति व्यस्त हुन्छ मान्छे, घर आउँदा यसरी थाक्या हुन्छ, उसँग समय हुँदैन अरू कुरा गर्ने, होइन। त्यसले त्यो लेख्ने समय तपाईँले कसरी निकाल्नुभयो, यति मोटो किताब, यति कुराहरू तपाईँले हुन त अहिले भन्नुभयो 12 वर्ष लाग्यो मलाई, होइन। अब त्यो 12 वर्ष लाग्यो भने त ठिकै हो, तर तत्काल त्यो लेखिने कुराहरू चाहिँ होइनन् यिनीहरू, होइन। र त्यहाँ हङकङमा बस्ने नेपालीहरूले पनि यो तपाईँले जति लेख्नुभयो त्यति कुरा त्यहाँ भोगा छ जस्तो मलाई लाग्दैन। अनि अर्को यो एउटा किताबको कुरा भयो। अर्को बाँकी तपाईँले यो टेलिभिजनबाट पनि जुन काम गरिराख्नु भएको छ विदेशमा बसेर, त्यहाँ बसेर, होइन, त्यहाँको जीवनमा यति साहित्य या कलालाई दिने समय हुँदैन, होइन। त्यो बाहेक यो सबै तपाईँहरूको भोलिन्टियरी हो, यो सबै कुराहरू यति गरिराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई सलाम छ।
होइन, ल सर निरन्तर रहोस् यो काम। ल धन्यवाद सर, तपाईँले चाहिँ एउटा हाम्रो एउटा प्रयासको चाहिँ सराहना गरिदिनु भयो, हामीलाई चाहिँ एउटा ठुलो प्रेरणाको स्रोत बनिदिनु भयो। तपाईँको वचन हाम्रो प्रेरणाको स्रोत हो। र जाँदा जाँदै अब तपाईँको अहिले महामारीग्रस्त विश्व छ, मानव समुदाय छ, नेपालीहरू पनि धेरै विशेष गरी अमेरिकामा मरिरहेका छन्, युकेमा होइन, ज्यान गुमाइराख्नु परेको छ चाहिँ अल्पायुमा। यस्तो विकटको घडीमा हाम्रा चाहिँ अब तपाईँ हाम्रो कवि मन त त्यत्तिकै तपाईँको एउटा विषादग्रस्त हुने नै भए, तर यस्तो बेलामा तपाईँ जस्तै सकारात्मक सन्देश दिने मानिसको पनि ठुलो चाहिँ भूमिका छ, चाहिएको छ, खाँचो छ। अब सम्पूर्ण देश विदेशमा रहेका छरिएका नेपालीहरूलाई आफ्नो सन्देश यसो राखिदिनु हुँदै र बाँकी रहेको आफ्ना भनाइहरू राखिदिएर हामी कार्यक्रमको अन्त्य गर्छौँ। सबैभन्दा पहिले क्रान्तिजी मनबाट बलियो हुनुपर्छ हामी। मैले के सोच्नु भने मलाई केही हुँदैन, यो कोभिड-19ले मलाई केही गर्न सक्दैन भन्ने हुनु पर्यो पहिले, र सम्झिनु पर्यो हरेक रातको बिहान हुन्छ, यो महामारी पनि सकिन्छ केही दिनमा। त्यसपछि यस्तो पछुतो नहोस् कि मैले गर्नुपर्ने गरिनँ, मैले सघाउनु पर्नेलाई सघाइनँ, होइन, मैले यति अलिकति उसलाई सघाइदिएको भए त्यो बाँच्थ्यो मान्छे भन्ने त्यो पछुतो गर्ने अवस्था नआओस्। सचेत भएर बसौँ, केही हुँदैन, हामी जित्छौँ। अन्तिम कविता सर, अब कविता सुन्ने अन्तिम कविता। अन्तिम कविताको शीर्षक छ सत्य। एकदमै छोटो कविता छ। अँध्यारोसँग आजित भएर म सूर्यको कारखानामा काम गर्न थालेँ। धेरै समय बित्यो तैपनि जीवनमा उज्यालो छरिएन। धेरै पछि बल्ल पो थाहा पाएँ सूर्य आफै अँध्यारोको अफिसमा जागिर खाँदो रहेछ। अट्टेरिका नसके नि भयो नि सर, यति छोटोमा यति धेरै कुरा भन्ने तपाईँको एउटा गुणवत्ता चाहिँ रह्यो। अनि यो मलाई लामो कविता कहिले लेख्न आएन, दुई चारवटा होला है लामो, मलाई लेख्नै आउँदैन। अनि मलाई जिस्काउँछ मान्छे चाहिँ अग्लो लेख्न चाहिँ छोटो लेख्ने भनेर। तर तपाईँले यो कवितामा यति धेरै कुरो, छोटो कवितामा यति 4 लाइनमा यति धेरै कुरो अटाउनको निमित्त चिन्तन त धेरै गर्नुहुन्छ होला नि त। खोइ जति बेला आउँछ त्यति बेला लेख्ने हो। सायद यो के होला प्रभाव भने अघि हामीले जुन टिभी कमर्सियलको कुरा गऱ्यौँ नि, हजुर, टेलिभिजन विज्ञापनको 30 सेकेन्डमा सबै कुरा भन्नुपर्ने हुन्छ नि, त्यसको कारण पनि होला कि छोटोमै भनिहाल्ने, धेरै लामो भन्नु पर्दैन। र अहिलेको जमाना त झन् त्यो मान्छे मोबाइलमा सबै हेर्ने, युट्युबमा हेर्ने, त्यहाँ लामो कसलाई फुर्सद छ र, होइन, छोटो भए पुग्छ। भनेपछि तपाईँको चिन्तन अक्सर चाहिँ धेरै खारिएको आफैमा छ, हुन्छ, किनभने त्यो ट्रेन्डबाट तपाईँ गुज्रनु भयो नि त धेरै। त्यस कारण तपाईँले जब तपाईँकोमा फुर्छ तब जे लेखिन्छ त्यो कन्क्रिट हुन्छ। र अर्को एउटा समस्या के छ भने क्रान्तिजी अहिले भनौँ म कहिले रिराइट गर्दिनँ फेरि। मलाई साथीहरूले खुब गाली गर्छन् है, तैँले फेरि एकचोटि त्यसलाई साफी गर, फेरि रिराइट गर भन्छ। मलाई कहिल्यै मन लागेन, म जे लेखेँ सक्यो। होइन त्यो त फेरि होइन, त्यो त तपाईँको चाहिँ होइन। तर के लाग्छ भने मैले जति बेला लेखेँ नि त्यो समयको दस्तावेज हो के, त्यो मेरो मनले लेखिएको हुन्छ, र म पछि लेख्दाखेरि त्यहाँ मेरो दिमाग हुन्छ, मन हुँदैन। अनि त्यो मेरो कविताहरूलाई मेरो दिमाग हावी नहोस्, होइन, मन नै रहोस् भन्ने चाहन्छु म। त्यो त महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवित्व र प्रातिभ ज्वार पनि त्यस्तै नै थियो। उहाँले पनि चाहिँ पुनर्लेखन उहाँ त अब कहाँ अब त्यो महाकविलाई त कोही पनि सक्नेवाला छैनन्, होइन, त्यो किसिमको भयो। तर मलाई आफूलाई लागेको कुरा जस्तो लेख्छु, राम्रो लेखे पनि नलेखे पनि जुन लेख्छु त्यति बेला त्यो मनको अभिव्यक्ति हो, होइन, र सच्चा मनले आएको हुन्छ, त्यो त्यही रूपमा रहोस्, बनावटी नहोस् भन्ने लाग्छ। तर त्यो आफैमा त्यो फेरि त्यो चाहिँ तपाईँको अपूर्व प्रतिभा पनि हो, किनभने पुनर्लेखन बिना नै छापामा जानु भनेको त्यो चान्चुने कुरा चाहिँ होइन। पुनर्लेखन सबै कति साथीहरूले गाली गर्छन्, कतिले ठिकै छ भन्छन्, है, त्यो आफ्नो कुरा हो। सायद यस्तो पनि हुनसक्छ, जस्तै अब बालकृष्ण समज्यूले पनि भन्नुभएको थियो नि, कविता लेखन भनेको चाहिँ एउटा मूर्ति बनाउनु जस्तो पनि हो भन्नुभएको छ। एक्चुअली बन्यो त्यो मूर्ति बन्ने क्रममा अब त्यो बन्यो भने त्यसलाई त फेरि त अनि कसरी फेरि रिबनाउने, होइन, रिबनाउनलाई त अर्कै ढुङ्गा ल्याउनु पर्यो।
अर्कै ल्याउनु पर्यो। मेरो लागि पनि त्यस्तै हो, त्यो फेरि अर्कै थिममा अर्कै कविता लेख्नु पर्यो होइन। त्यही त फेरि अर्कै कविता भइजान्छ त्यो फेरि होइन, अर्कै त्यसको अर्कै सुन्दरता नै अर्कै हुन्छ होइन। हजुर, त्यसले दिने सौन्दर्यबोध पनि अर्कै हुन्छ। अर्कै हुन्छ। ल सर, भनेपछि अब अन्तिम तपाईँको भनाइ केही छ भने राखिदिनुहोस् अनि हामी बिदा हुन्छौँ सर। तपाईँलाई धन्यवाद। यो कर्म जुन गरिराख्नु भएको छ होइन, त्यसले पैसा नदेला तर तपाईँलाई मिठो निद्रा दिन्छ। हजुर, गरिरहनुहोस्, त्यति हो। हस् हस् सर, धन्यवाद सर। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अहिले लामो अन्तर्वार्तामा। करिब उहाँको निजी जीवनलाई त हामीले करिब करिब पढ्ने मौका, सुन्ने मौका, बुझ्ने मौका पायौँ नै। एउटा कविको मन कस्तो हुँदो रहेछ, विविध काल परिस्थितिमा सन्तास अथवा अवसादग्रस्त पहलुहरू जीवनमा आएको बेलामा एउटा कवि कसरी कविको मानसिकता गुज्रँदो रहेछ र एउटा कवि मात्र नभएर कविभित्र अरू थुप्रै बहुआयामिक प्रतिभाहरू, विलक्षण अनुपम कलाहरू पनि रहेको हुँदो रहेछ भन्ने कुरो उहाँ अहिले हाम्रो लिभिङ लिजेन्ड भनौँ उहाँलाई होइन, जिउँदो किंवदन्ती राजेन्द्र सलभ सिने क्षेत्रलाई एउटा उचाइसम्म पुर्याउनु, नेपाली सिने जगत र चलचित्र जगत र टेलिभिजनको एउटा विकासलाई एउटा उचाइसम्म पुर्याउनको निमित्त उहाँको आफ्नै किसिमको बिछट्टै अनुपम योगदान भएको कुरो त हामीले भनिराख्नु पर्दैन। अहिलेको वार्ताले पनि त्यो कुरोलाई पुष्टि गर्दछ। अब आजको दिनलाई हामी यो कार्यक्रमलाई यहीँ बिट मार्दै मेरा प्रविधिमा साथ दिनुहुने नेपाल एजीजीविका संस्थापक तथा प्रबन्धक देवमान लिम्बू ज्यू सहित मेरा पाहुना राजेन्द्र सलभ, कवि, प्राध्यापक तथा सिनेकर्मी, रङ्गकर्मी, निर्देशक सम्पूर्ण हामी परिवार बिदा हुन्छौँ। अर्को समयसम्मको लागि म आजको होस्ट क्रान्ति सुब्बा बिदा हुन चाहन्छु। शुभरात्रि।